सच्चिदानंद पार ब्रह्म की जय। श्री कृष्ण कन्हैया लाल की। प्रथम लागो दो चरण को, धनिये न छुड़ाइयो छिने। लांक तली लाल एड़िया, मेरे जीव की यही जीवन। इन पाँव तले पड़ी रहो, धनी नजरे खोल बातुने। पलन वालु निरखु नेत्रे, मेरे जीव की यही जीवन। पलन वालु निरखु नेत्रे, मेरे जीव के यही जीवन। काई एड़ी पेरी की धरास रमने जागिया। काई अपना अवसर फरीने मागिया। काई अपना अवसर फरीने मागिया। धाम के धने की जय। हम श्री राज्य श्यामा जी को पावन नाम को गायन करो, वहां के स्वरूप को स्मरण करते। मेरे तो आधार श्री राज के चरणार बिंद। मेरे तो आधार श्री राज के चरणार बिंद। मेरे तो आधार श्री राज के चरणार बिंद। मेरे तो आधार काली राज के चरणार बिंद। राज के चरणार बिंद, श्यामा के चरणार बिंद। राज के चरणार बिंद, श्याम के चरणार बिंद। राज के चरणार बिंद, श्यामा के चरणार बिंद। राज के चरणार बिंद, श्याम के चरणार बिंद। मेरे तो आधार श्री राज की चरणार बिंद। मेरे तो आधार श्री राज की चरणार बिंद।
राज के चरणारविंद, राज के चरणारविंद, श्यामा के चरणारविंद, राज के चरणारविंद, धरणी के चरणारविंद, प्रियों के चरणारविंद, प्रीतम के चरणारविंद, प्रियों के चरणारविंद, कसम के चरणारविंद, मेरे तो आधार श्री राज के चरणारविंद, मेरे तो आधार श्री राज के चरणारविंद, मेरे तो आधार श्री राज के चरणारविंद, श्याम के चरणारविंद, राम के चरणारविंद, प्रियों के चरणारविंद, प्रियों के चरणारविंद, प्रीतम के चरणारविंद, प्रीतम के चरणारविंद, धरणी के चरणारविंद, के चरणारविंद, कसम के चरणारविंद, कसम के चरणारविंद, धाम के धनी के काठमाडौँको साँखुको नजिकै पर्ने यो शङ्खरापुर भूमेथली गाउँ बडा सुन्दर छ। हुन त गाउँको परिवेश नै बडा सुन्दर हुन्छ। खानलाई आफ्नै फसल हुन्छ, न जताततै पसल हुन्छ। खानलाई आफ्नै फसल हुन्छ, न जताततै पसल हुन्छ। शहरमा त काम चलाउनु पर्छ, जिन्दगी त गाउँमै असल हुन्छ। यो बडा सुन्दर माटोमा, पवित्र स्थानमा, यो देवभूमिमा श्रीमद् भागवतको कथा आयोजन गरिएको छ। त्यसमा पनि अझै सुगन्ध छर्नको लागि, त्यस सुगन्धमा पनि स्वाद भर्नको लागि श्रीमद् तारतम सागर ब्रह्मवाणीको चर्चालाई शुभारम्भमा राखिएको छ। र म त्यही प्रसङ्गको लागि यहाँनिर उपस्थित भएर तारतम वाणी चर्चा गर्ने एउटा सेवालाई निभाउने कोसिस गरिरहेको छु। हिजो हामी रास ग्रन्थको श्रवण गरिरहेका थियौं। आज प्रकाश ग्रन्थमा जाँदैछौँ। प्रकाश ग्रन्थले रासलाई प्रकाश गरेको छ। रासमा पूर्ण ब्रह्मको जोशबाट सखीहरूले जुन आनन्दको अनुभव गरे, तिनै रास खेलाउने वाला स्वरूप देवचन्द्रजी नामले उहाँको अन्तरात्मा हृदयमा विराजमान भएर यो जागनेको ब्रह्माण्डमा जागने रास लीला गर्नुभयो। यो कुरालाई पुष्टि दिनको लागि महामती प्राणजी महाराजले किरन्तन ग्रन्थमा भन्नुभयो, शतगुरु मेरा श्यामजी, शतगुरु मेरो स्वयं साक्षात श्याम स्वरूप हुनुहुन्छ। र त्यो रास खेलाउने वाले स्वरूपको परिचय दिनका लागि लगत्तै महामती प्राणजी महाराजले यो प्रकाश ग्रन्थलाई राखिदिनु भयो। अवतरणको सन्दर्भलाई हेर्ने हो भने यो विक्रम सम्वत 1715 गुजराती भाषामा अवतरण भएको हो। त्यसलाई पछि 1735 अनुप शहरमा हिन्दुस्तानी भाषामा रूपान्तरण गर्ने कार्य भयो। बोलो श्री कृष्ण कन्हैया लाल की। र आज त्यो भित्र के छ भन्ने कुरा चौपाईको माध्यमबाट प्रकरणै पछिकै भावलाई म छोटकरीमा बताउने प्रयत्न गर्नेछु। पहिलो प्रकरण पहिलो चौपाईमा भन्नुहुन्छ, काई एडी पेरे किधो रास रमिने जागिया, काई आपण आ अवसर फरिने मागिया। रास खेलेर ब्रह्मात्माहरू परम धाममा गई तन्त्र अवस्थामा जागृत भए। र त्यति बेला पुनः ब्रह्मात्माहरूले राज्य महाराजलाई खेल हेर्ने इच्छा पूरा नभएको सांकेतिक हावभावद्वारा अभिव्यक्त गरे आफ्नो भावना। र राज्य महाराजले पुनः जागनेको ब्रह्माण्डमा आफ्नो आत्माहरूलाई पठाइदिनु भयो। सखीहरूले बोल्नुभन्दा पहिले नै राज्य महाराजले सखीहरूको मनको भावनालाई बुझेर, उनीहरूको हृदयको अतृप्तिलाई बुझेर
पुनः खेलमा पठाउने निर्णय गर्नुहुन्छ र त्यो खेल देख्ने अवसर हामीले पुनः माग्यौं भन्ने भावमा प्रेरणाजी महाराजले चौपाईलाई प्रारम्भ गर्नुभएको छ। एकापट्टि भनियो तन्त्र अवस्थामा सकिएर जागृत भए, अर्कोपट्टि भने खेल देख्ने अवसर पुनः मागे। यो कसरी सम्भव भयो त भने राज्य महाराज तन की जाने मन की जाने, जाने दिल की चोरी। तन मन सबै जान्नुहुन्छ, बाहिर भित्र अन्तर सबै उहाँ विज्ञ हुनुहुन्छ। फेरि मूल मिलावामा परम धाममा जागृत भएर खेलको सन्दर्भमा कुरा यदि भयो भने उनीहरूले पक्कै भन्ने छन्, तपाईले त संसारको ठुलो भय देखाएर संसारमा हामीलाई पठाउनु भएको थियो, तर तपाईले भने जस्तो भएन, किनकि तपाईलाई हामीले कहिल्यै पनि भुलेनौं। सकेले यो कुरा गर्नेछन्। राज्य महाराजलाई पहिल्यै थाहा भयो। जसरी एउटा सानो भाइ छ अनि उसको दाइ अलिक ठुलो छ। सानो भाइले देख्यो कि उसका साथीहरूले घडी लगाएका रहेछन्। ठुलो दाइसँग आएर उसले भन्यो, दादा दादा मलाई पनि एउटा घडी चाहिन्छ, किनकि मेरो साथीहरूले पनि घडी लगाएका छन्, म घडी किन नलगाउने। ठुलो दाइले घडी त दिन सक्नु भएन। एउटा कलमले एउटा पेनले हातमा नारीमा यसो घडीको नक्सा बनाइदिनु। सानो भाइ खुसी भयो, ओहो मेरो पनि घडी आयो, मेरो पनि घडी आयो। साथीहरूसँग गएर भने हेर मेरो पनि घडी छ। साथीहरूले भने हाम्रो त घडी खोलिन्छ, तिम्रो खोलेर देखाऊ। भाइको त घडी खोलिँदैन। अब आएर फेरि उसले दादालाई भन्यो, दादा दादा मेरो त घडी खोलिएन, मलाई खोलिने घडी चाहिन्छ। ठुलो दाइले एउटा 50 रुपियाँको नक्कली घडी किनेर लगायो। ल खोलिन्छ पनि, समय पनि बताउँछ। फेरि गयो साथीहरूसँग। साथीहरूको घडी त कस्तो रहेछ, काँटा पनि चल्दो रहेछ अनि यता थिच्दाखेरि बल्दो पनि रहेछ। अब आफ्नो त छैन। जति बेला ठुलो दाइले सानो भाइको नारीमा घडीको नक्सा बनाइदिँदै थियो, त्यति बेलै ठुलो दाइको दिमागमा यो कुरा आइसकेको थियो कि मेरो सानो भाइले जब साथीहरूलाई घडी देखाउँछ, साथीहरूले पुनः ओरिजिनल घडीको चर्चा गर्नेछन् अनि मेरो सानो भाइले पुनः मसँग घडी माग्न आउँछ, पहिल्यै ठुलो दाइको दिमागमा हुन्छ। त्यस्तै संसारमा दुःखको खेल हेर्न भनी गएका सखीहरूले पछि गएर भन्ने छन्, हामीले खोइ दुःखको खेल हेर्ने इच्छा जुन गरेको थियौं त्यो त पूरा हुनै पाएन, हामीले त दुःख देख्दै देखिनौं भन्छन् भन्ने जानेर पहिले नै मूल मिलावमा जागृत नगराइकन पुनः जागनीको ब्रह्माण्डमा पठाउने निश्चय गर्नुभयो। तर उनीहरूसँग अहिले ब्रज र रासको अनुभव छ हृदयमा, पहिले त्यो पनि थिएन। तर ब्रजलीला अनभिज्ञतामा गयो, रासलीला सपनामा गयो। अब पूर्ण जागृत भएर यो संसारलाई र दुःखलाई अनुभव गर्नको लागि भनेर राज्य महाराजले पठाउनु भयो। तर कसरी पठाउनु भयो भन्दाखेरि पहिलेको जस्तो गरेर पठाउनु भएन। पहिले ब्रजमा पठाउनु भयो, एकै ठाउँमा वरिपरि 12,000 सखीहरू। रासमा जाँदाखेरि पनि एकै ठाउँमा, तर जागनीको ब्रह्माण्डमा अलग अलग जातिमा, अलग अलग भाषामा, अलग अलग संस्कृतिमा, अलग अलग मुलुकमा पठाउनु भयो र खेललाई अझै अप्ठ्यारो बनाइदिनु भयो। अब जागनीको ब्रह्माण्ड सुरु भयो कहिले भन्दा जति बेला ब्रह्मात्माहरूको लागि साक्षी संसारमा आयो तबदेखि जागनीको ब्रह्माण्ड सुरु भयो। तर तेस्रो ब्रह्माण्ड पहिल्यै सुरु भइसकेको थियो। कति बेला
11 वर्ष 52 दिन पश्चातको 53वां दिन जब प्रारम्भ भयो राजरात्रिको भोलिपल्ट, त्यति बेलादेखि नै तेस्रो ब्रह्माण्ड सुरु भयो। तर ब्रह्मात्मालाई साक्षी जब आयो त्यो समयदेखि जागनीको ब्रह्माण्ड प्रारम्भ भयो भनेर इलमे गुरुजीहरूले भन्ने गर्नुहुन्छ। कहिले आयो त्यो? कलियुग प्रारम्भ भएको 3660 वर्षपछि आयो। उहाँले भन्नुभयो 1000 वर्ष पछाडि मोमिनहरू आउनेछन्, ब्रह्मात्माहरू आउनेछन्। पहिले नै ब्रह्मात्माहरू आउने खबर संसारमा फैलाइयो, पछाडि मात्रै ब्रह्मात्माहरू आए। यो नै हो खास व्यक्तिहरूको विशेषता। खासको विशेषता के हो भन्दा, प्रतिष्ठित व्यक्तिहरूको विशेषता के हो भन्दाखेरि उहाँहरू कतै जानुभन्दा अगाडि नै उहाँहरूको विषयमा खबर आइसक्छ। जस्तो कुनै मन्त्री अथवा कुनै राजा कतै जाँदैछ भने पहिले नै ब्यानरहरू छापिन्छन्, पम्पलेटहरू छापिन्छन्, रेडियो टेलिभिजनले खबरहरू भन्न थाल्छन्, विभिन्न माध्यमबाट प्रचार प्रसार गरिन्छ र त्यही अनुसारको स्वागतको लागि वातावरण तयार गरिन्छ। अनि मात्रै ती राजा मन्त्रीहरू जाने गर्नुहुन्छ। ब्रह्मात्माहरूको खेलको आगमनको सन्दर्भलाई लिएर ब्रह्ममुनिहरूले बडा सुन्दर भावमा भन्नुभयो, पहले दही जमाए कि पीछे दुए गाए, बच्चियां तिनके पेट में माखन हाथ बिकाए। यसको अर्थ सुन्नुहोस्, पहिले दही जमाएकी, पहिले दही जमाइयो अनि मात्रै गाई दुइयो। तर क्रम के हो? पहिले गाई दुने अनि मात्रै दही जमाउने हो। ल यतिसम्म त ठिकै छ, दही जमाएर पछि गाई दुइयो। अझै आश्चर्यको कुरा, बच्चिया तिनकै पेटमै, बाँच त गाईको पेटमै छ अरे अझै। अनि अझै के भएछ? माखन हाट बिकाए। माखन हुन्छ नि त्यो त बजारमा गएर बिकिसक्यो अरे। सुन्दाखेरि उल्टो जस्तो लाग्छ, तर साधु सन्तों की उल्टी वाणी, वर्षे कमल भिगे पानी, सन्तहरूले भन्नुभएको छ। साधु सन्तहरूको वचन पनि उल्टो हुन्छ, आचरण पनि उल्टो हुन्छ देख्दाखेरि, तर वास्तवमा उहाँहरूले नै सुल्टो गरिरहेको हुन्छ बुझेपछि। के भनियो? पहिले दही जमाएकै भनेको पहिले मोल मिलावामा खेलको प्रबन्ध गरियो। खेलको चर्चा मोल मिलावामा भयो, यानी कि खेल बनाइयो। पहिले दही जमाउनु भनेको के अरे? खेल बनाउनु। पछि दुई गाई, पछाडि गाई दुइयो भनेको खेल बनाए पछाडि ब्रह्मात्माहरू संसारमा आए। जसरी दुध दुँदाखेरि दुध बाल्टीमा झर्छ, त्यसै गरी खेल बनाए पछाडि ब्रह्मात्माहरू संसारमा अवतरित भए। बच्चिया तिनके पेटमै, बाछो चाहिँ गाईको पेट भित्रै छ भन्नुको मतलब ब्रह्मात्माहरू संसारमा त आए, तर सुरता रूपमा आए। उनीहरूको परात्म अझै पनि मोल मिलावामा नै छ। पेटमा बाछो भयो कि भएन? माखन हाट बिकाइए भनेको माखन चाहिँ पहिले नै बजारमा लगेर बेचिसक्यो भनेको मतलब धर्मशास्त्रहरूमा पहिले नै ब्रह्मात्माहरूको आगमनको खबर आइसक्यो। मेरे पीछे कोई ना अवश्य, एक रूह ना अवश्य, वही इमाम मेहदी कहला अवश्य। कुरान में यस्ता भविष्यवाणीहरू छन्। तुम लोग मेरे यार हो, भाई आएंगे आखिर, यस्ता भविष्यवाणीहरू छन्। अभाविनो भविष्यन्ति मुनयो ब्रह्म रूपिण, उत्पन्नाय कले युगे प्रधान पुरुषाश्रया। ब्रह्मात्माहरूको आगमनको संकेत भरमार शास्त्रहरूमा गरेको छ, किनकि यी ब्रह्मात्माहरू भनेका पनि सृष्टिका राजा नै हुन्। त्यसको प्रबन्धको लागि मैले अस्ति पनि हजुरलाई अलिकति संकेत गरेको थिएँ। यदि छोराछोरी होस्टलमा जान्छन्
कतै गएर डेरामा बस्न गइरहेका छन् भने पहिले बुबामा जानुहुन्छ र त्यहाँको वातावरण बुझ्नुहुन्छ, बस्ने व्यवस्था मिलाउनुहुन्छ। त्यो कुरालाई चिन्ता राखेर राज्य महाराजले त्यही बेला बालाजी तेडी ताल सुन्दरबाई मोकल्या, त्यति नै बेला भनेको जब ब्रह्मात्माहरू खेलमा आउन तयारी अवस्थामा बने सबैभन्दा पहिले सुन्दरबाई सखीलाई पठाउनु भयो। रासमा जब अन्तर्ध्यान हुनुभएको थियो बालाजी, त्यति बेला सबै सखीहरूलाई भरोसाको कुरा गरेर खोज्नुपर्छ भन्नेवाला, बुलन्द आवाज उठाउनेवाला सुन्दरबाई सखी हुनुहुन्थ्यो। यिनी त खोज्न सिपालु रछिन् भनेर सबैभन्दा पहिले सुन्दरबाई सखीलाई नै पठाउनु भयो। र सुन्दरबाई सखी कहिले कहाँ आउनुभयो भन्दा सम्मत 1638 असोज सुदी 14 को जन्मदिन श्री देवचन्द्र जी आए प्रगटे मारवाडमो देवचन्द्र नामले आउनुभयो, जहाँ सुन्दरबाई सखीको सुरता छ, धरतीको उत्तम जीव छ, श्यामाजीको आवेश शक्ति छ, अनि कुरानको भाषाले उहाँ रुहल्ला हुनुहुन्छ, पुराणको भाषाले बुद्धावतार हुनुहुन्छ। पञ्चदैवत शक्ति सम्पन्न भएर आउनुभयो। 40 वर्षसम्म खोज गर्नुभयो। त्यस पछाडि पूर्ण ब्रह्म अक्षरातीतको दर्शन प्राप्त गर्नुभयो र 34 सालसम्म निरन्तर चर्चा गरेर विक्रम सम्वत 1712 को समयमा इन्द्रावतीको हृदयमा गएर विराजमान हुनुभयो। त्यसको 3 वर्ष पछाडि पुनः श्रीमद् तारतम बाणीको रूपमा उहाँ प्रकट हुनुभयो। त्यही भावलाई यो प्रकाश ग्रन्थका केही अगाडिका प्रकरणहरूमा व्यक्त गरिएको छ। सद्गुरु महाराजको स्वरूपको परिचय गराइएको छ, उहाँको महत्त्वको प्रकाश गरिएको छ, अनि उहाँसँगको विरहको भावनालाई प्रस्तुत गरिएको छ यो प्रकाश ग्रन्थमा। सद्गुरु महाराजको एकापट्टि महत्त्वलाई गायन गरिएको छ, महिमालाई बताइएको छ भने अर्कोतर्फ उहाँ प्रतिको विरहको भावनालाई उद्गार गरिएको छ। र जति बेला सद्गुरु महाराज इन्द्रावतीको हृदयमा आएर तारतम बाणी अवतरित गराउनु भयो, मानिसहरूलाई विश्वास लागेन। किनभने सद्गुरु महाराज इन्द्रावतीको हृदयमा प्रकट हुने कुराको संकेत पहिले नै उहाँले गर्नुभएको थियो। यद्यपि मानिसहरूको जाहेरी दृष्टिले इन्द्रावतीको हृदयलाई पहिचान गर्न नसक्ने अवस्थालाई मध्यनजर गर्दै एउटा चौपाई अगाडि आएको छ। प्रकरण 2 मा एवडी बात बालो करेरे आपण सो पड नथी काई साथने सारजे। यत्रो ठुलो कुरा मेरो बालाजीले गर्नु भएको थियो, तर त्यस विषयमा सुन्दर साथलाई सुत्ती भएन, खबर भएन। त्यत्रो ठुलो कुरा के गर्नु भएको थियो? उहाँले आफ्नो जीवन कालमा भन्ने गर्नु भएको थियो, मेरे पीछे मेहराज इन्द्रावती हाथ जागन अमे घर लै जैने लेसो सार। म पछाडि मेहराज हो, इन्द्रावतीको हातबाट जागने हुनेछ, म घर गएर खबर लिनेछु। यस्ता कुराहरू सद्गुरुले गर्नुहुन्थ्यो, तर त्यो कुरा सुन्दर साथलाई याद भएन, उनीहरूले भुले। र आफैले भन्न कर लाग्यो, तारतम तणु अजवालो लैने आज्ञापनमा आधार जे तारतमको उज्यालो लिएर पुनः मेरो हृदयमा आधार धनी सद्गुरु महाराज प्रकट हुनु भएको छ। र उहाँले हृदयमा आएर प्रकट गर्नु भएको जुन बाणी छ नि, यो बाणीको सन्दर्भलाई जोड्नुहुन्छ प्रकरण 3 मा पहिलो नम्बरको चौपाईमा। न काई मनवा न काई चित्त न काई मारे हृदय एवणी मत एक वचन समो नव कहवाए ए तो आव्य जाने पूरा तणो दरियाए। 1715 मा हफ्सामा जुन तरिकाबाट बाणी अवतरण भयो त्यो सन्दर्भलाई यहाँ जोड्दै हुनुहुन्छ। जुन बाणी इन्द्रावतीको हृदयबाट आयो, उहाँ भन्नुहुन्छ यो दिव्य वाणी, यो अखण्ड वाणी, यो शाश्वत वाणी न काई मनमा कहिले पनि उब्जेको थिएन। आजभन्दा अगाडि न काई चित्त
चित्तमा पनि यो कुरा थिएन। न काई मारे रुदे ए बढी मत, न त मेरो बुद्धि मेरो हृदयमा यति धेरै ठुलो बुद्धि नै छ यो परमात्माको विषयमा, उहाँको लीलाको विषयमा, उहाँको ज्ञानको विषयमा, उहाँको बाणीको विषयमा त सीधा एक शब्द भन्न नसक्ने अवस्थामा म थिएँ। तर म आफै आश्चर्यचकित छु। ये तो आव्य जाने पुर तणो दरियाय, यो बाणीको बाढी त यस्तो आयो कि जसरी सागरमा अनन्त अनन्त लहरहरू उठ्छ, त्यस्तै भाँति मेरो हृदयबाट यी बाणीहरू अवतरित भए। यसको मतलब त्यहाँनेरि मेरो कुनै बुद्धि छैन। यो शाश्वत वाणी हो, अखण्ड वाणी हो, पूर्ण ब्रह्म उहाँको हृदयमा बसेर उहाँले बोल्नु भएको वाणी हो। वचन एक कहता निर्धार, अमे घर जैने ले संसार, अदृष्ट थैन कहे वचन साथ सकल तमी ग्रह जुमन। हे सुन्दर साथजी, मेरै सद्गुरु महाराज पुनः हृदयमा बसेर अदृष्ट भएर यो वचन बोलिरहनु भएको छ, जुन वचन उहाँले 34 साल बोल्नु भएको थियो। तपाईले एउटा प्रसंग म सुनाउँछु। वेदको रचना कसले गर्यो भन्दा धेरैले भन्नुहुन्छ होला वेद व्यासले, तर होइन, वेद व्यासले लिखितमा मात्रै राखिदिनु भएको हो। व्यास आउनुभन्दा पहिल्यै पनि वेद थियो। त्यति बेला वेदलाई श्रुति भन्ने गरिन्थ्यो र त्यो श्रुतिको रूपमा रहेको वेदलाई व्यासजीले रचना गर्नुभयो। उहाँको योगदान त्यति मात्रै हो। यो इन्द्रावतीले जुन ग्रन्थ दिनुभयो त्यो सद्गुरु महाराजले 34 साल बोलेकै कुरा इन्द्रावतीले लिखित रूपमा राखिदिएको। त्यसैले भन्नुभयो अदृष्ट थैन गए वचन, सद्गुरु महाराज मेरो हृदयमा अदृश्य भएर बसेर उहाँ आफै बोल्दै हुनुहुन्छ। अगाडि भन्नुहुन्छ एक वचन नाभ्यस्तुत शोभा दिथि जेम कालबुत। सद्गुरु महाराजले इन्द्रावतीलाई त शोभा दिएको मात्रै हो, वास्तवमा गर्ने भनेको त उहाँ नै हो। जसरी एउटा मूर्तिमा प्राण प्रतिष्ठा गरे पछाडि त्यसको पूजा हुन थाल्छ, इन्द्रावतीलाई सद्गुरु महाराजले कृपा गरेर उहाँको मुखारविन्दबाट बाणी अवतरित गराइदिएर इन्द्रावतीको शोभा बढाइदिनु भएको सद्गुरुले, सद्गुरु महाराजको कृपालाई यसरी लिँदै हुनुहुन्छ इन्द्रावती। त्यसैले भन्नुहुन्छ ते माटे तमे सुनज साथ जे प्रगट लीला किथे प्राणनाथ, कोही मनमा म धारजो रोष रखे काडो मेहराजन दोष। मेहराजलाई हेरेर सद्गुरु महाराजको ज्ञानमा शंका नगर। उहाँले के भन्नुभयो? मेहराजलाई हेरेर सद्गुरु महाराजको ज्ञानमाथि तिमी शंका नगर। म एउटा सानो व्यवहारिक कुरा यहाँनिर जोड्न चाहन्छु। वर्तमान समयमा मानिसहरूले भन्ने गरेका छन् र समाजको यथार्थ पनि हो कि कुनै धर्ममा दीक्षित एउटा सुन्दर साथ आफ्नो धर्मबाट भ्रष्ट भएर ऊ धर्मको विपरीत क्रियाकलाप गर्छ भने समाजले भन्ने गरेका छन् कि तिमीहरूको प्रणामी धर्म भनेको यस्तै हो भनेर। तर म भन्न चाहन्छु एउटा धर्मबाट च्युत भएको, धर्मबाट विमुख भएको व्यक्तिलाई हेरेर सिंगो प्रणामी धर्मलाई कलंक नलगाउनुहोस्। वास्तवमा उसले धर्म छोडेको होइन, धर्मले चाहिँ उसलाई छोडेको हो भन्ने सम्झिनुहोस्। मान्छेले भन्ने गर्छन् नि मैले धर्म छोडे अथवा फलानुले धर्म छोड्यो भन्ने गरेका छन्, तर वास्तवमा उसले धर्म छोडेको होइन, उसलाई चाहिँ धर्मले छोडेको। वास्तवमा ऊ यदि चरित्रमा ऊ गयो फेरि भने वास्तवमा ऊ सच्चा प्रणामी बनिसकेकै थिएन, यो सम्झिनुपर्छ। त्यसैले एउटा बिग्रेको प्रणामीलाई देखेर पुरै तारतम्यको सिद्धान्तलाई कलंक लगाउने पाप हामीले गर्नु हुँदैन। यहाँ के भन्नुभयो त भन्दाखेरि कोही मनमा म धरजो रोष रखे काँडो मेहराजन दोष। यदि ममा केही अवगुण छ, कमी छ भने पनि ममा छ, तर मेरो सद्गुरु महाराजको ज्ञानमा
कुनै कमी छैन। र जुन बाणी छ त्यो बाणी अवतरणको प्रत्यक्ष साक्षी म छु। त्यसैले मलाई थाहा छ यो दिव्य बाणी हो, यो कुनै कविता होइन। मै मनमाय जाण्यो हेम जे किव थासे त्यारे रमसु केम किव पण थैया वचन विचार रमै इन्द्रावती अनेक प्रकार। मलाई यो थाहा छ कि यदि यो कविता थियो र म कवि थिएन भने यो बाणी अवतरणको सन्दर्भमा जब बाणी अवतरित भइरहेको थियो म किन प्रसन्न बन्न सक्थेँ होला। किनकि कविले कुनै कविता लेख्छ, ग्रन्थको रचना गर्छ भने कवितामा त्यो छन्द मिलाउनु पर्छ, लघु दीर्घ सबै हेर्नु पर्छ, गणहरू हुन्छन् त्यसमा। एउटा शब्द मिलेन भने कविता बन्दैन। कविता रचना गर्नेहरूको पुरै पसिना आएको हुन्छ। तर मलाई हेर्नुहोस्, इन्द्रावती भन्दै हुनुहुन्छ म त प्रसन्न छु, रमाइरहेको छु। यदि यो कविता थियो र म कवि थिएँ भने म किन रमाउँथे? म त एउटा माध्यम हुँ, मेरो प्रयत्नले मैले केही गर्नु परेको छैन। धनीको कृपाले सबै यो भइरहेको छ, त्यसैले मलाई कुनै चिन्ता पनि छैन। त्यसकारण छ बाणी श्रीजीको रसमय मिठो सागर सुधा उदायो हप्सामा विरह रसले घायल हुँदा यहाँ छैनन् केही कठिन कविता बोध नहुने छ होला कसको पो हृदय निठुरी भित्र नछुने। आउनुहोस् प्रकरण 6 मा जाउँ। मैले अघि भने एकपट्टि सद्गुरु महाराजको महिमाको वर्णन छ, अर्कोपट्टि विरहको भावनाको अभिव्यक्ति छ, उद्गार छ। प्रकरण 6 मा विरहको भावना छ। कसरी इन्द्रावतीले विरह गर्दै हुनुहुन्छ योलाई सुन्नुहोस्। ओई ओई करती फिरौं और करौं हाय हाय। म मेरो धनीलाई याद गर्दै, ओई ओई गर्दै, हाय हाय गर्दै म भड्किरहेको छु, हिँडिरहेको छु। मेरो हालत यस्तो छ। पिउजी बिछुवा क्यों सहे, मेरो पिउजीको विरह धनीसँगको वेदनालाई यो जीवले कसरी सहन गर्न सक्छ? मेरो हृदय त, मेरो जीव त उहाँको विरहको अग्निले खराने हुन्छ। उहाँको त्यो विरहले टुक्रा टुक्रा हुन्छ मेरा अङ्गहरू। हात पाउँ सब अङ्गकी सब उजड्न पडे सन्धान। त्यो विरहलाई अहिले अनुभव गरेर पनि किन मेरा हात पाउहरू अलग अलग भएनन्? मेरा शरीरका जोर्नी जोर्नीहरू किन अलग भएनन्? मेरा रौं रौंहरू टुक्रा टुक्रा किन भएनन्? अस्त होते तेज भान सूर्यको समान ज्ञानका सागर अस्ताउँदाखेरि पनि म किन यो शरीरमा बसिरहेँ? यो खालको विरह गर्दा गर्दै सद्गुरु महाराजलाई सूर्यको उपमा दिनुहुन्छ इन्द्रावती। फेरि अर्कोपट्टि भन्नुहुन्छ, सँगसँगै एकचोटि सूर्यको उपमा दिनुभयो, तुरुन्तै उहाँले भन्नुभयो ए रे निमुना भानका मेरे पिउजीको दिया न जाए, ए जो त धनी न भान्तका कोट ब्रह्माण्डमै न समाए। मेरो धनीको ज्ञानलाई, उहाँको स्वरूपलाई, उहाँको बाणीलाई अनि उहाँलाई म सूर्यको उपमा दिन पनि सक्दिनँ। तर केही न केही उपमा दिनै पर्दाखेरि मैले सूर्यको नाम लिएको हुँ, इन्द्रावती भन्दै हुनुहुन्छ। तर वास्तवमा सूर्यले पनि मेरो धनीजीको ज्ञानलाई बराबरी गर्ने योग्यता राख्दैन। किनभने सूर्यको किरण त 3.5 करोड योजन परसम्म मात्रै जान्छ, तर मेरो धनीको तारतमको ज्ञान त यो 14 विश्व ब्रह्माण्डलाई पनि छेडेर माथि गएको छ। किरन्तन ग्रन्थमा भन्नुहुन्छ, ए बाणी गर्जत मांज संसार खोजी खोज मिटावे अंधार मुड़मती न जाने विचार महामती कही पुकार पुकार।
यो बाढीको पनि एउटा गर्जना छ। तपाईले आकाश गर्जना गरेको सुन्नु भएको होला, सागरले पनि गर्जना गर्छ अनि जंगलमा सिंहले पनि गर्जना गर्छ, अनि अर्कोले बाढीले पनि गर्जना गर्छ। अब अरूको गर्जना र बाढीको गर्जनामा के फरक छ सुन्नुहोस्। आकाश गर्जियो भने पानी पर्छ, जंगलमा सिंह गर्जियो भने जीव जन्तुहरू त्राही त्राही हुन्छन्, सागर गर्जियो भने तूफान आउँछ, बाढी गर्जियो भने अन्धकार भाग्छ। बोलो श्री प्राणनाथ प्यारी की। खोजी गर्नेहरूले खोजेर आफ्नो अन्धकारहरू मेटाउँछन् यदि तारतमको प्रकाशलाई लिएर उनीहरू हिँडे भने। त्यसैले त्यो तारतमको प्रकाश यस्तो प्रकाश हो जो 14 लोकलाई पनि प्रदीप्त गरेर अझै माथि जाने ताकत राख्छ। यहाँले भर्खरै भनियो कि करोडौं ब्रह्माण्डमा पनि जस्तो तारतमको प्रकाश अट्दैन त कहाँ गए त त्यो प्रकाश बाहिर भन्दाखेरि ए जो त पकडिना रहे चली इंट फोड शून्य निराकार सदाशिव महाविष्णु निरंजन सब प्राकृत को कियो निर्वाह। 14 लोक भन्दा पनि माथि अन्य लोकहरू छन्। अष्टावर्ण छ, ज्योति स्वरूप छ, गायत्री छ, मोह तत्व छ, इच्छा शक्ति छ, आदि नारायण छ, ईश्वर समष्टि यानी कि महाशून्य समष्टि छ। त्यसलाई पनि उल्लङ्घन गरेर माथि गएको छ। अझै माथि कहाँसम्म गयो? शब्दातीत होते जो ब्रह्माण्ड जाय तिनमे गरी रोशना। जसलाई आजसम्म शब्दातीत भनिएको थियो, त्यो शब्दभन्दा पर छ भनेर बसिएको थियो, त्यो शब्दातीत भनिएको ब्रह्माण्डमा पनि तारतमको ज्योति गएर जगमग गर्यो। तपाईले कलश ग्रन्थमा जोग मायाको प्रकरण, गोकुल लीलाको प्रकरण जुन पढ्नु भएको छ, चिन्तन गर्नु भएको छ भने त्यो गोकुल लीला र जोग मायाको प्रकरण भनेको तारतमको प्रकाशले बेहदमा अखण्ड भएको त्यो ब्रजरास लीलाको वर्णन हो। यानी कि बेहदलाई नै शब्दातीत भनिएको थियो आजसम्म। त्यसैले परिक्रमा ग्रन्थको दोस्रो प्रकरणको दोस्रो नम्बरको चौपाईमा महामती भन्नुहुन्छ, शास्त्र शब्द मात्र जो वाणी ताको कलश वाणी शब्दातीत ताको भी कलश वो अखण्ड को तापर ध्वजा धरौं तिन थिरैत। आजसम्म अखण्ड ब्रजरास भन्ने शब्द नै कलश शब्दको रूपमा रहेको थियो, तर जब तारतम आयो त्यो अखण्ड ब्रजरास भन्ने शब्द कलश शब्द रहेन, त्यसमाथि पनि नयाँ कलश आयो अक्षरको ज्ञान, अनि त्यो कलशमाथि पनि एउटा झण्डा फरफरायो, त्यो हो अक्षरातीतको ज्ञान। र शब्दातीत ब्रह्माण्डलाई पनि प्रकाश गरेर अक्षरलाई पनि प्रकाश गरेर परमधामको वनमा गएर त्यो तारतमको ज्योति पुगेको छ। अब त्यहाँ मात्रै सीमित रह्यो त भन्दाखेरि सब गिर्दवाय वन दिखाए कि धाम मंदिर प्रकाश ब्रह्मानंद ब्रह्म सृष्टि में प्रकट कियो विलास। त्यो परम धाम का समस्त वनहरूलाई पार गर्दै गर्दै, महल मन्दिरहरूलाई पार गर्दै गर्दै त्यो तारतमको ज्योति त कहाँ पुगेको रहेछ? श्री राज्य महाराजको हृदयमा पुगेर टुङ्गिएको रहेछ। त्यसैले राज्य महाराजलाई पूर्ण ब्रह्म अक्षरातीत उत्तम पुरुषलाई सच्चिदानन्दको चित स्वरूप भन्ने गरिन्छ। चिद भनेको ज्ञानको स्वरूप हो, चिद इति ज्ञान स्वरूप। फेरि यो तारतमको ज्योति र परम धामको प्रकाश भनेको कस्तो प्रकाश हो त भन्दाखेरि सागर ग्रन्थमा भन्नुहुन्छ, नूर नाम रोशन का दुनी जानत यौं कर, सोत रोशनी जित अन्धेर की दुनी क्या जाने लुदन्ने बिगर। उज्यालो भन्ने बित्तिकै दुनियाँले के सम्झिन्छ? अँध्यारोलाई हटाउने वाला सम्झिन्छ। तर यो परम धामको नूर भनेको त त्यो उज्यालो गर्ने वाला मात्रै नभएर त्यो परमधामको उज्यालो भनेको त चेतनताको उज्यालो हो। त्यो भनेको अस्तित्वको उज्यालो हो।
ब्रह्मको स्वतः स्वभाव त्यो नोर भनेको यस प्रकारले वर्णन गर्नुभएको छ। त्यो तारतमको प्रकाश सिधै गएर कहाँनेर मिसिएछ, राज्य महाराजको हृदयमा गएर टुङ्गिएछ। धाराहरू बग्दै बग्दै जान्छन् अनि खोल्सामा मिसिन्छ पानी, खोल्साको पानी खोलामा मिसिन्छ, खोलाको पानी नदीमा मिसिन्छ, नदीको पानी सागरमा मिसिन्छ, सागरको पानी महासागरमा मिसिन्छ। अब महासागर भन्दा पर पानीको कुनै गन्तव्य छैन। ऊ फेरि आकाशमा जान्छ, पृथ्वीमा झर्छ अनि सागरसम्म, यहाँसम्म मात्रै पानीको गन्तव्य छ भने जस्तै तारतमको प्रकाशको गन्तव्य पनि श्री राज्य महाराजको हृदयमा गएर विलीन भयो। त्यसैले तारतमले के गरिदियो त भन्दाखेरि तारतमनु बल कोही न जाने, एक जाने मूल स्वरूपना चित्त निवाते तारतममा कैरो। तारतमको शक्तिलाई, ताकतलाई, क्षमतालाई अरू कसैले बुझ्न सक्दैन। यदि बुझ्न सक्छ भने एउटै स्वरूपले बुझ्न सक्छ, जो परम धाममा विराजमान छ। मूल स्वरूप राज्य महाराजले नै मात्रै त्यसलाई बुझ्न सक्नुहुन्छ र राज्य महाराजको चित्तको कुरा पनि तारतमले प्रकाश गरिदिएको छ भनेपछि राज्य महाराजको हृदयको प्रकाश नै वास्तव यो तारतम हो। यो जुन ब्रह्मवाणी तपाईले अगाडि देखिरहनु भएको छ, यो दिव्यवाणी राज्य महाराजको हृदयबाट आएको प्रकाश हो। यो खालको चर्चा यो प्रकरण 6 मा गरिएको छ भने प्रकरण 9 मा एउटा बडा सुन्दर दृष्टान्त दिएको छ। सुन्दर साथी, विशेष गरी प्रकाश ग्रन्थमा विभिन्न प्रकारका दृष्टान्तहरू छन्। मार्कण्डेयको दृष्टान्त छ, कतणको दृष्टान्त छ, लक्ष्मीजीको दृष्टान्त छ, सुखदेव र परीक्षितको दृष्टान्त छ, सनकादिकहरूको दृष्टान्त छ। विभिन्न प्रकारका दृष्टान्तहरूद्वारा सम्झाइएको छ। शास्त्रका यस्ता दृष्टान्तहरूलाई विविध तारतम भनेर सम्बोधन गरिएको छ। धर्मशास्त्रका आँटीकुटीहरू भनेकै के हुन्? अनेक विध तारतम हो। आउनुहोस् प्रकरण 9 मा सोही घडी और सोही पल मायाई बीच डारिया बल साथको छिन न्यारे ना करे बिना साथ कहूं पाउ न धरे। तपाईलाई म पनि मार्कण्डेय ऋषिको कथा सुनाउँछु, ध्यान दिएर सुन्नुलाई, बडो सुन्दर छ। एक दिन भगवानसँग मार्कण्डेय ऋषिले भन्नुभएछ, तपाईको जुन माया छ नि, त्यो मायालाई मैले जिते। अब मलाई मायाले केही पनि गर्न सक्दैन। भगवान मौन बस्नुभयो। एक दिन मार्कण्डेय ऋषिलाई एउटा नदीमा लिएर जानुभएछ। भगवान चन्दन घोट्न थाल्नुभयो। किनारमा बसेर मार्कण्डेय ऋषि स्नान गर्नको लागि भनेर नदीमा पस्नुभयो। त्यति नै बेला भगवानले माया छोडिदिनु भयो। नदीमा अकस्मात बाढी आउन थाल्यो। मार्कण्डेय ऋषि स्नान गर्न गएका छन्, बाढी आउन थाल्यो। यस्तो ठुलो बाढी आयो कि त्यो बाढीले मार्कण्डेय ऋषिलाई बगाएर लिएर गयो। बगाउँदै गयो ती ऋषिलाई एउटा गोहीले निलेछ र गोहीको पेटबाट पुनः बाहिर आउँदाखेरि त मार्कण्डेय ऋषिको स्वरूप बदलिएर नारीको भएछ, स्त्री भएछ। अब स्त्री पनि कस्तो स्त्री भन्दाखेरि नग्न अवस्थामा पानीले बगाउँदै लिएर गयो। उनले हार गुहार गर्न थालिन्, मलाई बचाऊ बचाऊ भन्न थालिन्। कसैले पनि बचाएन। खोलामा एकजना धोबी कपडा धुँदै रहेछ र धोबीलाई उनले भनिन् कि मलाई तिमीले बचाऊ। धोबीले मानेन। उसले एउटा शर्तमा मात्रै म निकाल्छु भन्यो, किनकि धोबी अहिलेसम्म एक्लै रहेछ। उसलाई जीवनमा साथीको खाँचो परिरहेको, नभेटिरहेको। पानीले एउटा सुन्दर युवतीलाई बगाउँदै ल्याइरहेको छ। उसले शर्त राख्यो, मसँग विवाह गर्ने भने मात्रै म उद्धार गर्छु। र धोबिनीले भने म तिमीसँग विवाह गर्न मन्जुर छु, अब मलाई उद्धार गर भनेपछि त्यो धोबिनीलाई धोबीले विवाह गर्यो। विवाह गरे पछाडि
पहिल्यै धोबिनी भएकी होइनन्, विवाह गरेपछि मात्रै धोबिनी भएकी हुने। पहिले त एउटा स्त्रीको रूपमा हुने बग्दै थिए र धोबी र धोबिनीको विवाह भयो। समय बित्दै जाँदाखेरि 12 वर्षमा 12 जना सन्तानहरू पैदा भए। अब भगवानले एउटा ब्राह्मणको रूप धारण गर्नुभयो र धोबी र धोबिनीलाई जागृत गर्नको लागि भनेर आउनुभयो। तर समय कसैसँग छैन। ती ब्राह्मणले भन्नुहुन्छ, ए धोबी कथा सुन। धोबी भन्छ, ब्राह्मण देवता मसँग समय छैन। कथा त मेरो पत्नीले सुन्छिन्, उनी घरमा गएकी छिन्, घरमा गएर सुनाउनुहोस्। धोबिनीको पनि फुर्सद छैन। 12 जना बच्चा, कोही काखमा छ, कोही पीठमा छ, कोही रुँदैछ, कोही भोकै छ, कोही आउने तयारी गरिरहेका छन्। उनले भनिन्, मलाई त अलिकति पनि फुर्सद छैन। बुझ्नु, धोबी मेरा पतिलाई नै फुर्सद होला। उनी त के गर्छन्, कपडा धुन्छन्, कपडा नभएको बेलामा फुर्सदै हुँदैछ। जानु गएर सुनाउनु भन्दाखेरि ती ब्राह्मण देवता 2-3 पटकसम्म ओरदोर गर्दाखेरि पनि कसैले सुन्न इच्छा राखेन। र ब्राह्मण देवताले भन्नुभयो, मेरो एउटा व्रत छ, म कसैलाई केही ज्ञानको चर्चा नसुनाइकन म भोजन पनि गर्दिन। यदि तिमीहरूले कथा सुनेनौ भने त मैले भोजन गर्न पनि पाउँदिन, तिमीलाई पाप लाग्छ भने पछाडि धोबीले जबरजस्ती आफ्नो पत्नी धोबिनीलाई कथा सुन्नको लागि भनिदियो। अब धोबिनी कथा सुन्न बसी, जसो तसो फुर्सद निकालेर। बोलो श्री कृष्ण कन्हैया लाल की। राज राज बोलो सहारा मिलेगा, राज राज बोलो सहारा मिलेगा, कृष्ण कृष्ण बोलो किनारा मिलेगा, कृष्ण कृष्ण बोलो किनारा मिलेगा, राज राज बोलो सहारा मिलेगा, राज राज बोलो सहारा मिलेगा, कृष्ण कृष्ण बोलो किनारा मिलेगा। ताली बजाउँदै छ त साथी। राज राज बोलो सहारा मिलेगा, राज राज बोलो सहारा मिलेगा, कृष्ण कृष्ण बोलो किनारा मिलेगा, कृष्ण कृष्ण बोलो किनारा मिलेगा, राज राज बोलो सहारा मिलेगा, राज राज बोलो सहारा मिलेगा, कृष्ण कृष्ण बोलो किनारा मिलेगा, कृष्ण कृष्ण बोलो किनारा मिलेगा, कृष्ण कृष्ण बोलो किनारा मिलेगा। धोबिनीलाई कथा सुनाउनको लागि ब्राह्मण बस्न गएछ। अब ब्राह्मणले विस्तारै भन्नुभयो। एकजना मार्कण्डेय नाम गरेका ऋषि थिए। उनले भने कि मैले मायालाई जिते। भगवानले मार्कण्डेय ऋषिलाई नदीको किनारमा लिएर जानुभयो। भगवान चन्दन घोट्नको लागि बस्नुभयो। मार्कण्डेय ऋषि पानीभित्र पसे। भगवानले माया छोडिदिनु भयो। बाढी आयो, बगाउँदै बगाउँदै ती ऋषिलाई लिएर गयो। उनी एउटा गोहीको मुखभित्र पसे। बाहिर आउँदाखेरि नग्न अवस्थामा पाए। पानीले बगाउँदै बगाउँदै जाँदा एउटा धोबीले भेट्यो र धोबीले आफूसँग विवाह गर्ने शर्तमा निकालिदियो। धोबीसँग ती कन्याको विवाह भयो। 12 वर्ष व्यतीत भयो। एकजना ब्राह्मण कथा सुनाउनलाई आउनुभयो। सुन्ने कसैलाई फुर्सद छैन, एकले अर्कालाई देखाउँछ। भन्दै कथा भन्दै गर्दाखेरि त धोबिनीले के भने, अरे त्यो त म थिएँ भनेर त्यति बेला जागृत भयो। र जागृत भएर हेरेको त ती मार्कण्डेय ऋषि त्यो पानीभित्र पस्नु भएको रहेछ। समय कति भएछ भनेर हेरेको त भगवान चन्दन घिस्दै हुनुहुन्थ्यो। आधा फेर मात्रै भएको रहेछ। त्यो ती समयमा पनि त्यत्रा प्रपञ्चहरू, त्यत्रा नाटकहरू, त्यत्रा लीलाहरू भइसकेका रहेछन्। यही कुरा सम्झाउनको लागि
यहाँ यो मार्कण्डेय दृष्टान्त राखिदिनु भयो कि सोही घडी सोही पल भन्ने कन्सेप्ट सम्झाउनको लागि। ब्रह्मात्माहरू कति बजी संसारमा आए? 4:30 बजेको समयमा संसारमा आए। अब कति बजी परमधाममा उठ्नेछन्? 4:30 बजेकै समयमा उठ्नेछन्। यो कुरालाई सिद्ध गर्नको लागि यहाँ यो दृष्टान्त राखियो। यही कुरा बुझ्न नसकेर लालदासजी महाराजले खटपटी परेको थियो। यो सोही घडी सोही पल कसरी हुन सक्छ? जब मार्कण्डेयको दृष्टान्त महामतीले सुनाउनु भयो, उहाँको आत्मा जागृत भयो। र यो दृष्टान्तलाई यहाँ किन राखियो भन्ने सन्दर्भमा महामती भन्नुहुन्छ, माया की तो यह सनन्ध निर्मल नेत्रे होइए अन्ध। मायाको कस्तो नियम छ भने निर्मल नेत्रलाई पनि यसले अन्धो गरिदिन्छ। ता कारण कि प्रकाश तारतमको जौजास, त्यस कारणले गर्दाखेरि तारतमको प्रकाश गरियो कि आँखाको मोतीबिन्दु हटेर जाओस्। जब आँखामा मोतीबिन्दु लाग्छ नि, त्यति बेला देखिँदैन अगाडिको दृश्य। मायाको पर्दा आँखामा लागिदियो भने साक्षात परमात्मा स्वरूप अगाडि आएर उभिदिनु भयो यदि भने पनि हामी पहिचान गर्न चुक्छौं। त्यसैले स्वयं लेके आए धने दया आपन ऊपर है घने, जाने देखसी माया न्यारे भए। अब माया देख्नु त छँदैछ, किनकि संसारमा आएर म मायाबाट अलग्गै भएर बस्छु भन्न पनि सम्भव छैन, किनकि संसार भनेकै माया हो। तर यसको लागि एउटा उपायको चर्चा गर्नुहुन्छ महामती। जलमे नइए कोरेर खीरमा एउटा डाडु डुबाएको हुन्छ क्या, त्यो डाडुले सुरुदेखि अन्तिमसम्म खीर उगाउँदै कतिवटा थाली भर्छ, कतिवटा कचौरा भर्छ। अन्तिममा गएर त्यो डाडुलाई सोध्नुहोस् त खीरको स्वाद कस्तो हुन्छ भनेर। डाडुले थाहा छैन, मैले चाहेकै छैन, चाख्नै पाइनँ भन्छ। हो, खीरको डाडु जस्तो भएर हामी संसारमा बस्नुपर्छ अरे। महामतीले भन्नुभयो जलमे नइए कोरेर हिँडे, पानीले नुहाऊ तर नभिज। यानी कि मायाकै संसारमा तिमीहरू बसेका छौ, तर मायाले चाहिँ नभिजाओस्। जलमाथि डुङ्गा चलाऊ तर डुङ्गामाथि जल आउन नदेऊ। त्यसको लागि चाहिँ यो दृष्टान्त दिएको, पर बसेर मायाको दर्शन गर्न सक भनेर अन्तिममा भन्नुभयो। तर के भइदियो भन्दाखेरि ज्यो मेरो तिनके आडे रहे। एउटा सानो सिंकाले पहाडलाई ढाकिदियो अरे। विशाल विशाल पहाडलाई एउटा सानो तिनका भनेको सिंकाले, एउटा सानो पातले भनौँ बुझ्ने भाषामा पहाडलाई ढाकिदियो अरे। त्यो कसरी भइदियो त भन्दाखेरि प्र्याक्टिकल्ली तपाईले एउटा आँखा बन्द गरेर आफ्नो औँलालाई यहाँनिर लगेर हेरिदिनु भयो भने पुरै पहाडहरू छोपिन्छ। के भइदियो त यो सिद्धान्तमा भन्दाखेरि नारायण रूपी एउटा सानो पातले अक्षर र अक्षरातीत रूपी ठुल्ठुलो पहाडलाई छोपिदियो। अब के गर्ने त? सद्गुरु किन आउनु भयो त भन्दाखेरि यो छेउमै बसेको यो एउटा सिन्का छ नि आँखाकै छेउमा, त्यो सिन्कालाई चाहिँ लगेर पर राखिदिनुहुन्छ सद्गुरुले। अब चाहिँ त्यो पहाडमा सिन्का कहाँ हराउँछ थाहा हुँदैन। अब चाहिँ के देखिन थाल्छ? पहाड देखिन्छ, यानी कि अक्षर र अक्षरातीतलाई देख्न थालिन्छ। महामतीले किरन्तन ग्रन्थमा भन्नुभयो, ए जुद जित्यामै सेजै सद्गुरुजी की दया भनेर। यो युद्ध छ नि एउटा युद्ध, कस्तो युद्ध त भन्दाखेरि झुटो इष्टलाई नै सत्य मान्ने, झुटोलाई नै सत्य सम्झिने एउटा परम्परामा त्यो निरन्तरतालाई क्रमभङ्ग गर्ने एउटा युद्ध छ। त्यो चाहिँ मैले गरेँ, त्यसकारण म चाहिँ पतित भएँ भनेर पतित शिरोमणि एउकै भन्ने प्रकरणमा महामतीले भन्नुभएको छ। मैले तपाईलाई प्रकरण 9 को एउटा सानो दृष्टान्त सुनाएँ। अब यसलाई सिद्धान्तको रूपमा सुन्नुहोस् सुन्दर साथी। त्यो मार्कण्डेय भनेको अरू कोही नभएर हामी नै हौ। मार्कण्डेयले के गर्नुभएको थियो? मार्कण्डेयले भन्नुभएको थियो कि मैले मायालाई जितेँ, अब
मायाले मलाई केही पनि गर्न सक्दैन भनेर भन्नुभएको थियो मार्कण्डेयले। हामीले पनि परमधाममा के भन्यौं? कहा करसी हमको माया, मायाले के गर्न सक्छ भन्यौं। जब समय आयो मार्कण्डेय ऋषिलाई भगवानले नदीको किनारमा लानुभयो। राज्य महाराजले पनि ब्रह्मात्माहरूलाई मूल मिलावामा लिएर जानुभयो। जब मार्कण्डेय ऋषि स्नान गर्नको लागि नदीमा गए, राज्य महाराजले पनि मूल मिलावामा सखीहरूलाई मिलाएर राख्नुभयो। जसरी भगवानले माया छोडिदिनु भयो, त्यसै गरी नै ब्रह्मात्माहरूलाई राज्य महाराजले फरामसी हालिदिनु भयो। फरामसी हाल्ने बित्तिकै बाढी आयो नदीमा भने जस्तै यो भवसागरमा, यो मोहसागरमा सखीहरू आए र त्यो मार्कण्डेय ऋषिलाई एउटा गोहीले निलेको थियो। अघिको कथामा ब्रह्माङ्गना सखीहरू पनि आएर काल रूपी गोहीको मुखभित्र पसे। गोहीको पेटबाट बाहिर आउँदाखेरि मार्कण्डेय ऋषि नग्न भएर स्त्री स्वरूपमा प्राप्त हुनुभएको थियो। ब्रह्मात्माहरू पनि काल रूपी यो गोहीको मुखभित्र पसेर आफ्नो मूल तन परात्मको त्यो दिव्य नूरी तनलाई परित्याग गरेर यो अन्न पानीको झुठो देहलाई धारण गरे, यानी कि उनीहरूको स्वरूप नै परिवर्तन भयो। पानीले बगाउँदै बगाउँदै लग्यौं, यानी कि यो मोहसागरमा, यो भवसागरमा हामी पनि पौडी खेलिरहेका छौं। र त्यहाँ जाँदै गर्दाखेरि एउटा धोबीले विवाह गर्यो त्यो कन्यालाई, त्यो स्त्रीलाई। हामी पनि संसारमा आयौं र झुटो पति, झुटो पत्नीको फन्दामा पर्यौं र कार्यको व्यस्ततामा ती धोबिनी रहिन्। त्यसै गरी नै हामी पनि धोबिनी बनेर यो संसारमा शरीर संसार व्यवहारको दाम्लोले बाँधेका छौं। हामीलाई पनि फुर्सद छैन। ब्राह्मण बनेर स्वयं भगवान आउनुभयो कथामा, त्यस्तै सद्गुरु बनेर स्वयं राज्य महाराज आउनुभयो। तै पनि जसरी ब्राह्मणले कथा सुनाउँछ भन्दाखेरि धोबीको लागि समय थिएन, सद्गुरु महाराजले विभिन्न गुरुजीहरूलाई माध्यम बनाएर तपाईहरुकै घर अगाडि पठाइदिनु भएको छ। तपाई हामीसँग पनि समय खोइ, समय छैन। 12 वर्षमा 12 जना सन्तानहरू भए जस्तै या बनथे बाघ विस्तर्यो। हामी छोरा छोरी नाति पनाति खनाति सम्मका हामी धनी भयौं। अब सद्गुरु महाराजले जसरी ब्राह्मणले जबरजस्ती गरेर धोबिनीलाई सम्झाउनु परेको थियो, त्यसै गरी नै सद्गुरु महाराजले अनेक युक्तिले हामीलाई जगाइरहनु भएको छ। कहिले रुनुहुन्छ, कहिले कराउनुहुन्छ, कहिले गाली गर्नुहुन्छ, तीखा वचनको प्रहार गर्नुहुन्छ, कहिले रोई रोई सम्झाउनुहुन्छ। अनेक प्रकारको जुक्तिले सम्झाउनु भइरहेको छ। त्यो धोबिनीले त उनको त आत्मा जागृत भयो, उनले त आफ्नो जातिलाई स्मरण गर्न सकिन्। तर अब प्रश्न र चुनौती हाम्रो अगाडि छ, हामी पनि त्यसरी जागृत हुन सक्ने कि नसक्ने। बोलो श्री कृष्ण कन्हैया लाल की। यदि हामी पनि जागृत हुन सक्यौं भने हामी पनि धोबिनीबाट मार्कण्डेय हुन सक्छौं। नत्र भने त हामी धोबी घाटमा आएका छौं, सधैँ धोबिनी बनेर धोबीको कपडा धुँदै बस्नुपर्छ। त्यति नै बेला प्रतिपदाको दिन राज्य महाराजले सोध्नु भएको थियो, आज कहाँ जाने भनेर। यदि त्यति बेला हामी पाट घाट जाने भनेको यदि थियौं भने सायद यो संसार रूपी धोबी घाटमा आउनु पर्दैन थियो होला। अब यहाँबाट हामी जागृत हुनुपर्छ, अनि मात्रै धोबिनीबाट हामी मार्कण्डेय बन्न सकिन्छ। वस्तुतः हाम्रो परिचय के हो त भन्दाखेरि हामी सबै परमधामका सखीहरू हौं। अब हामीले श्रीराजजीको नाम लिँदै के गर्नुपर्छ? परमधाम जानुपर्छ। को जाने परमधाम? हात उठाउनुहोस् त। यत्रो जनामा 4 जना मात्रै जाने परमधाम? बोलो श्री प्राणनाथ बिहारी की। आउनुहोस् एउटा मिठो भजनको हामी श्रवण गरौं। हामी सबै सखीहरू परमधाम कहो,
हामी सबै सखीहरू परम धाम कहो, कृष्णजीको नाम लिँदै परम धाम जाऊँ, कृष्णजीको नाम लिँदै परम धाम जाऊँ। हामी सबै सखीहरू परम धाम कहो, हामी सबै सखीहरू परम धाम कहो, कृष्णजीको नाम लिँदै परम धाम जाऊँ, कृष्णजीको नाम लिँदै परम धाम जाऊँ। कोही त ताली बजाउनु भएको, जय हो। संसारमा आयो तेरा मेरो भन्दा भन्दै भव मरमायो, खेल हेर्ने इच्छा गरी संसारमा आयो तेरा मेरो भन्दा भन्दै भव मरमायो। कति पटक गुरु आए भव बाट तार्न, कति पटक गुरु आए भव बाट तार्न, वास्ता छैन हामीलाई जीवन सफल पार्न, वास्ता छैन हामीलाई जीवन सफल पार्न। हामी सबै सखीहरू परम धाम कहो, हामी सबै सखीहरू परम धाम कहो, कृष्णजीको नाम लिँदै परम धाम जाऊँ, श्रीराजीको नाम लिँदै परम धाम जाऊँ। कलियुगको अन्त्यतिर सतगुरु आए, हाम्रो लागि ब्रह्मबडी धामबाट ल्याए। कलियुगको अन्त्यतिर सतगुरु आए, हाम्रो लागि ब्रह्मबडी धामबाट ल्याए। उठौँ जगौँ साथी अब सुत्ने बेला छैन, उठौँ जगौँ साथी अब सुत्ने बेला छैन, अब पनि सुत्यौँ भने हाम्रो मोक्ष छैन, अब पनि सुत्यौँ भने हाम्रो मोक्ष छैन। हामी सबै सखीहरू परम धाम कहो, हामी सबै सखीहरू परम धाम कहो, श्रीराजीको नाम लिँदै परम धाम जाऊँ, श्रीराजीको नाम लिँदै परम धाम जाऊँ, श्रीराजीको नाम लिँदै परम धाम जाऊँ, श्रीराजीको नाम लिँदै परम धाम जाऊँ। कृष्ण कन्हैया लाल की, आज के आनंद की। प्रकरण 11 में जाऊं अब। धनी के गुणमय कीर्ति कहो, मैं अबुझिक छु बहुत नाल हो, धनी के गुण को नाही पार कर न सके कोई निर्वार। प्रकरण 12 में प्राणजी महाराज आफ्नो सद्गुरु धनीको गुणको गायन गर्नुहुन्छ, गुणलाई याद गर्नुहुन्छ र धनीको गुणलाई याद गर्न त बस्नुभयो, तर याद कसरी गर्ने, त्यो याद गर्ने कार्यलाई सम्भव देख्नु हुँदैन। किनकि थोरै भए पो धनीको गुणको गणना गर्नु त्यो त अपरम्पार छ, असीमित छ, अपरिमेय छ, त्यसको कुनै हिसाब हुन सक्दैन। यसको लागि उहाँले 3-4 वटा दृष्टान्त दिनुभयो। उहाँ भन्नुहुन्छ, नाकछु कनका भोम गिनाए, सागर लेखेर गिनेन जाए। यो संसारमा पृथ्वीमा जति पनि कणहरू छन्, जमिनमा माटोमा जति पनि कणहरू छन् यो संसारमा पृथ्वीमा, त्यसलाई गन्न सकिँदैन। अर्को भन्नुभयो, सागरमा लहर कति उठ्छ त्यसको पनि हिसाब गर्न सकिँदैन।
बादलमा कति पानीका थोपाहरू हुन्छन् त्यसको पनि हिसाब हुन सक्दैन। संसारमा कति वनस्पतिहरू छन् त्यसको पनि हिसाब हुन सक्दैन। अगाडि भन्नुहुन्छ यद्यपि यहाँको निर्माण भए, अहिले भनेका कुराहरूको यदि कदाच हिसाब हुन सक्छ भने पनि गुण धनीकी गिनेन कोही। कसैले पनि आफ्नो धनीको सद्गुरुको गुणलाई गन्न सक्दैन। त्यसको मतलब बादलका पानीका थोपाहरू गन्न सकिन्छ, तर सद्गुरुको गुणलाई गन्न सकिँदैन। जमिनका माटोका कणहरूको हिसाब हुन सक्छ, तर धनीको गुणको हिसाब हुन सक्दैन। संसारमा वनस्पतिहरूको हिसाब हुन सक्छ, तर धनीको गुणको हिसाब हुन सक्दैन। त्यो हुनै नसक्ने कुरा फेरि किन गर्दै हुनुहुन्छ? यसको जवाफ उहाँ दिनुहुन्छ, मै गुण गिनौ कछुक प्रकाशौ आफू बनौ। म धनीको गुणलाई यस प्रकारले गणना गर्ने प्रयत्न गर्दैछु, यो अर्थमा कि म अलिकति आफ्नोपन देखाउन चाहन्छु धनीसँग। बस मेरो उद्देश्य त्यति नै हो। यदि हामी कसैको गुणगान गाउँछौँ भने नि वास्तवमा त्यो हामीले आफ्नोपन देखाएको हो। आफ्नोपनको अपनापनको आभास नभइकन हामी कसैको गुणगान गाउन सक्दैनौँ। यदि कसैको गुणको हामी चर्चा गर्छौँ भने त्यो व्यक्ति हामीलाई प्रिय लाग्न थाल्छ, प्यारो लाग्न थाल्छ। तपाईँ पनि एकचोटि आँखा बन्द गरेर सबैजनाले एकचोटि प्र्याक्टिकल्ली आँखा बन्द गरेर आफ्नो जीवनमा आफूलाई मद्दत गर्ने सबैभन्दा महत्त्वपूर्ण व्यक्तिको एकचोटि याद गर्नुहोस् त। उहाँको गुणको याद गर्नुहोस्। उहाँले के कुरामा गुण गर्नु भएको छ? तपाईँ अप्ठ्यारोमा पर्दाखेरि कसले आफ्नो हात अगाडि बढायो उसलाई सम्झिनुहोस् त। ऊ प्रति तपाईको प्रेम उत्पन्न भइरहेको छ तपाईको हृदयमा। याद गर्ने बित्तिकै, गुणको स्मरण गर्ने बित्तिकै प्रेम पैदा हुन्छ। त्यसकारणले गर्दाखेरि म मेरो धनीको गुणलाई याद गर्छु भनेर भन्नुभयो। भूमिकाको रूपमा प्रकरण 11 मा, अब 12 मा गएर आफ्नो धनीको गुणलाई गन्न थाल्नुहुन्छ। कविहरूले पनि भन्नुभयो, धरती के कागज करूं, लेखनी करूं बनराय, सातै समुद्र की स्याही करूं, तो भी गुरु गुण लेख्यो न जाए। धरतीलाई कागज बनाएर अनि यहाँका वनस्पतिहरूको कलम बनाएर, यहाँको पानीहरूलाई मसी बनाएर मेरो गुरुको यदि म गुणगान गर्न थाल्छु, लेख्न थाल्छु भने पनि सम्भव हुँदैन। पहिले नै यो कुरा कविहरूले भने। अब त्यही कुरा दोहोऱ्याउन प्राणनाथजीले पक्कै पनि प्रकरण 12 मा गुण गिन्नेको प्रकरण राख्नु भएको होइन, तर उहाँले आफ्नै मौलिक तरिकाबाट गुणको गणना गर्नुहुन्छ। कसरी गणना गर्नुहुन्छ? पहिले त कागज चाहिन्छ लेख्नलाई। कुनै ग्रन्थ तयार पार्न, किताब तयार पार्न के चाहिन्छ भन्नुहोस् त? पहिले कागज चाहिन्छ, अनि कलम चाहिन्छ, नोक पनि चाहिन्छ। कलम मात्रै भएर हुँदैन, पेनको पनि त्यो एउटा रिफिलको त्यो लेख्ने लिड हुन्छ नि, त्यसको पनि एउटा सानो गेडी छैन भने लेख्दैन, त्यो पनि चाहिन्छ। अनि कागज भयो, कलम भयो, कलम पनि भयो, तर मसी भएन भने त्यो पनि हुँदैन। अनि त्यो कलमले लेख्न जान्नु पनि पर्छ। कागज चाहिँ सानो छ, एउटै पेज भरिने क लेखियो भने त्यसमा भावना कसरी लेख्ने? त्यसमा पनि कुशलता चाहिन्छ। यी सबै कुरालाई मध्यनजर गर्दै महामतीले आफ्नो धनीको गुण कसरी लेख्नु हुँदो रहेछ सुन्नुहोस्। उहाँ भन्नुहुन्छ, हबे गुणने लखौं जे तमतणा, जे तमे कि धाम सो अति गणा, जो जन 50 कोट पृथ्वी कहवाए, आढ़ी उभी सर्वे प्रेमाई, 14 लोक वैकुंठ शून्य जिह, भोम समी हो करूं बलि तिह, पाधरा पाथरी करूं एक ठामे, बांक सुक टालूं ए माहे। यो जमीन मृत्युलोक छ अनि 14 लोक विश्व ब्रह्माण्ड, यो 50 करोड योजनको छ।
यहाँनिर कतै सागरहरू छन्, कतै हिमालहरू छन्, डाँडा काँडाहरू छन्। सबैभन्दा पहिले के गर्नुहुन्छ, कागजको लागि यहाँका गहिरा भागहरूलाई पुर्नुहुन्छ, डाँडा काँडालाई खनेर खारेर सम्म बनाएर एउटा कागजको रूप दिनुहुन्छ। केलाई अरे यो 14 लोक विश्व ब्रह्माण्डलाई। र उहाँले यसको नाम कागज राख्नुभयो। अब कलम चाहियो। कलमको लागि के लिँदै हुनुहुन्छ, 14 भवननी लौ बनराय तिहनी लेखणो मारे हात घडाए। यो 14 लोकमा जति पनि वनस्पतिहरू छन् त्यसको कलम बनाउनुहुन्छ। अब त्यो कलमको नोक हुन्छ। कलमलाई त वनस्पतिबाट कलम बनाउनको लागि त नोक बनाउनु पर्छ। यदि नोक बनाउँदाखेरि बाक्लो बाक्लो तासियो भने त कलम सानो भइदिन सक्छ, थोरै भइदिन सक्छ। त्यसकारणले गर्दाखेरि चतुर हातबाट, कुशल हातबाट त्यो कलम बनाउनु पर्छ। र कलम बनाउनको लागि, त्यो कलमको नोक तास्नको लागि म आफै बस्छु भन्दै हुनुहुन्छ इन्द्रावती। अब कलम पनि बन्यो, नोक पनि तयार भयो, कागज पनि बनियो। मसी खै त? मसीको लागि उहाँ भन्नुहुन्छ, इन जिमी परके ल्याउ जल और ल्याउ 7 पाताल के तल, जल 6 लोक के ल्याउ लिखन हारी, एक बुँद न छोड़ो कहूं न्यारी, सब जल मिलाए ल्याउ मेरे हाथ, गुण लेखने मेरे श्री प्राणनाथ। यो पृथ्वीको सबै जल लिनुहुन्छ। यहाँदेखि तल 7 पातालहरू छन्, त्यसको पनि जल लिनुहुन्छ। अनि यहाँभन्दा माथि 6 स्वर्गहरू पनि छन्, ती स्वर्गको पनि सबैको जल लिनुहुन्छ र त्यसको मसी बनाउनुहुन्छ। अब भन्नुहोस्, ध्यान दिएर सुन्दै हुनुहुन्छ भने कागज के को बनाउनु भयो? 14 लोकको बनाउनु भयो। कलम के को बनाउनु भयो? वनस्पतिको बनाउनु भयो। मसी के को बनाउनु भयो? यहाँको जति पनि पानी छ त्यसको बनाउनु भयो। र त्यो कलमको नोक तिखार्ने कार्य इन्द्रावती आफ्नै हातले गर्नुभयो। अब कलम र कागज तयार भए पछाडि लेख्नु पनि पर्छ। त्यसैले धेरै ठुल्ठुला अक्षर लेखियो भने पनि भन्ने कुरा धेरै हुन्छ, अक्षर ठुला भइदियो भने त्यो सबै भावनाहरू पोख्न सकिँदैन। त्यसैले अक्षर कस्तो लेख्ने भने, ए कागज कलम मसकर माहे बारीक आँक लेखौं चित्तधर। त्यसमा मसिना मसिना म अक्षरहरू लेख्छु। कसरी? चित्त दिएर। चित्त दिएर लेखेको कुरा राम्रो हुन्छ, ह्यान्ड राइटिङ पनि लतर पतर हुन्छ हतारमा गरेको, तर चित्त दिएर गरियो भने ह्यान्ड राइटिङ राम्रो हुन्छ। अब गुण लेख्न थाल्नुहुन्छ। एउटा गुण याद गर्नुहुन्छ आफ्नो सद्गुरुको, अनि 1 को बदलामा 2, 3 गर्दै गर्दै लेख्नुहुन्न। उहाँको लेख्ने आफ्नै तरिका छ। के गर्नुहुन्छ भने एउटा गुणको 1 अङ्क दिनुहुन्छ अनि पछाडि एउटा 0 थप्नुहुन्छ। भनेपछि कतिवटा गुण भयो एकैचोटि? 1 लेखेर पछाडि 0 थपेपछि कति भयो? 10 भयो। 10 करोडको हिसाब गर्नुहुन्छ भन्नुहोस् न। 1 भन्दा पछाडि 0 थपेपछि कति भयो? 10 भयो। ल अब अर्को पनि 0 थपेपछि कति भयो? अब त आइडिया भयो नि त, 100 भयो। हेर्नुहोस् त, एउटा 0 थप्ने बित्तिकै 10 वटा गुण आउँदो रहेछ। र त्यसमा अर्को 0 थपियो भने एकैचोटि अझै 10 गुणा बढ्दै बढ्दै जाँदो रहेछ। एउटा 0ले 10 गुणा बढाउँदो रहेछ। 1, 2, 3, 4, 5, 6, 7 गर्दै लेख्न जाँदा ढिलो हुन्छ। गुणहरू आकुवाई गर्छन्, कति बेला लेख्ने? त्यसकारणले 1 लेख्नुहुन्छ, 0 दिनुहुन्छ, फेरि 0 गर्दै गर्दै जाँदाखेरि त कतिवटा 0 भइछन्? 1 को पछाडि 35 वटा 0 भइछन्। बोलो श्री प्राणनाथ प्यारी की। र 35 वटा 0 लगाउँदाखेरि चाहिँ त्यो परार्ध बराबरको भइछ। र अगाडि चाहिँ 0 लेख्नु भएन, किनकि अर्को 0 लेख्ने बित्तिकै त्यसको अर्को परार्ध हुन्छ, डबल डबल बढ्दै जान्छ। अङ्क सकिसक्यो, गुण चाहिँ सकिँदैन। त्यस कारणले गर्दाखेरि कलमलाई रोक्नु भयो। र अब
नोकको लागि त्यो कलमको नोक छ नि, नोक चाहिँ कत्रो बनाउनु भएछ, यसको लागि उहाँले एउटा दृष्टान्त दिनुभएको छ। कथोएका पाउका गुण जेता भाग, कलमों की टांकमै देखि चिर लाग, इन अन्यौ अंक लिखे यौ कर, ये जेता कागत यति बेर फेर फेर भन्नुभएछ। एउटा उदाहरण कस्तो सुन्नुहोस् भने, त्यो कलमको नोक चाहिँ कुनको बनाउनु भएछ भने एउटा कागज खाने किरा हुन्छ, त्यो आँखाले देख्न पनि मुस्किल पर्ने किरा, जसको नाम हो कथुवा। त्यो कथुवाको एउटा खुट्टा हुन्छ नि, अब कथुवा जसलाई आँखाले देखिँदैन, कथुवालाई नै त्यसको खुट्टा झन् कत्रो होला, त्यसलाई चाहिँ मैले कलमको नोक बनाएँ भन्नुभयो। मतलब कथुवाको खुट्टा जत्रो नोक मैले कलमको बनाएँ। अब यो कता कता दिमागले स्वीकार नगर्न सक्छ, त्यो कथुवाको पनि खुट्टाको कलमको नोक कस्तो हुन सक्छ भनेर यो आशंका निवारण गर्नको लागि पछि गएर उहाँले उनकी आशंका भन्ने प्रकरण राख्नु भएको छ। यसको उदाहरण उहाँ डिप्लोमेटिक ढङ्गबाट दिनुहुन्छ। त्यो एउटा कथुवाको पाउको नोक कसरी बनाउनु हो प्राणजी भनेर कसैले सोधे, त्यसको जवाब के दिनुहुन्छ भने, यो 14 लोक विश्व ब्रह्माण्ड जुन छ नि, यो वास्तवमा निद्राबाट उत्पन्न भएको हो। अब निन्द्राको कुनै मूल छ? तपाईँ यहीँ बसी बसी कतिजना भइसक्यो होला, यो निन्द्रा आयो कहाँबाट? त्यसको कुनै मूल छ? मूल छैन। यो 14 लोक विश्व ब्रह्माण्ड नै वास्तवमा निन्द्राबाट उत्पन्न भएको, जसको कुनै मूल नै छैन। अब यहाँ हेर्नुहोस्, सुपन मूल तो निद जो भई, जब जागे उठे तब कछुई नहीं, याको पेड़ कछुना रहियो लगार, कथोई के पाउ का तो मै कहियो आकार। यो 14 लोक त देखिरहनु भएको छ, जसको कुनै मूल छैन। वास्तवमा यो मूलै नभएको चिजलाई देख्न सक्ने तपाईको आँखाले कथुवाको पैर देख्न सक्नु भएन। यो संसार भनेको त अस्तित्व नै छैन, यसको मूलै छैन, तर कथुवाको पाउको त मूल छ। अगाडि भन्नुहुन्छ, बिना पेड़ देख विस्तार, यता बडा किया आकार, ए तो पेड़ कैया आकार ताको क्यों न हो विस्तार। जसको मूल नै छैन त्यसको विस्तार भयो 14 लोकमा। मेरो कथुवाको पाउको त मूल छ, त्यसको विस्तार किन हुन सक्दैन? यो प्रकारको डिप्लोमेटिक जवाफ दिनु भएको छ। जसले बुझ्नुभयो। अब अगाडि प्रसङ्गमा जाउँ। त्यो कथुवाको पाउ बराबरको कलमको नोक बनाउनु भयो अरे, अब समय कति लाग्यो उहाँलाई यति गुण गर्न? परार्ध बराबरको गुण गर्नको लागि समय पनि त चाहिन्छ। यसको लागि उहाँ भन्नुहुन्छ, अहिलेसम्म जति गुण गनियो, एकको पछाडि 35 वटा शून्य लगाएर जति गुण भयो, एक क्षणको समयलाई, एक क्षण समय भन्छ नि, त्यो एक क्षणको समयलाई त्यति नै टुक्रामा विभक्त गरौँ र एक भाग जति निस्किन्छ, त्यो एक भाग बराबरको समयमा मैले धनीको गुणलाई गणना गरेँ भन्नुहुन्छ इन्द्रावती। अब गुण गन्दै जाँदाखेरि उहाँको हृदयमा कस्तो भावना आयो त भन्दाखेरि, साथ जाने लेखा जोरकिया अपार। उहाँले भन्नुहुन्छ, सुन्दर साथले लाग्यो होला कि इन्द्रावतीले धेरै गणना गरिन् भन्ने लाग्यो होला, सुन्दर साथले यस्तो परियो होला, तर वास्तवमा मैले त केही पनि गुण गनेको छैन। मेरे जीव के दर्द किन दबे किनार, मेरो आत्मामा जुन एउटा दर्द छ नि, त्यो अलिकति पनि हटेको छैन। म त त्यो सबै दर्द मेटाउनको लागि गुण गन्दै थिएँ, तर यति गुण गन्दाखेरि पनि अलिकति पनि मेरो दर्द हटेको छैन भने पुरै दर्द हट्ने गरी गुण गन्नको लागि मैले कति गणना गर्नुपर्छ होला, उहाँको यो भावना। र अगाडि भन्नुहुन्छ, एक गुण गिन किए जीवे अपने हाथ, पल पल पसरी गुण प्राणनाथ। जति पनि म यो गुणको याद गर्दै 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 जान्छु नि, त्यति नै मेरो प्राणनाथ मलाई प्यारो लाग्दै जानुहुन्छ। मैले अघि भर्खरै पनि तपाईले प्र्याक्टिकल्ली गराएँ,
तपाईको प्रिय मान्छेलाई याद गर्नुहोस् र उहाँले गरेको गुण तपाईले सम्झिनु भयो भने ऊ अधिक प्रिय लाग्दै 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 जान्छ। मेरो प्राणनाथ स्वरूप सद्गुरु महाराजको प्रति भावना कति घनीभूत हुँदै गइरहेको छ म भित्र। यस प्रकारले उहाँ चर्चा गर्नुहुन्छ। भागवतमा तपाईले पहिलो दिनमा सुन्नुभयो कि सुखदेव जी जन्मिँदै जंगलतिर प्रस्थान गर्नुभयो, यज्ञ पवित्र आदि कुनै कर्म नभइकन पनि। र त्यस्ता सन्यासी जन्मिँदै जसले सन्यास धारण गरेर जानुभयो, व्यासजीले जब भागवत रचना गर्नुभयो त्यति बेला ती सन्यासी फर्कायो केले भन्दाखेरि परमात्माको गुणले गर्दाखेरि, उहाँको लीला र माधुर्यले गर्दाखेरि त्यो निर्गुण निराकार त्यो एउटा ध्यानमा बसेको सन्यासलाई पनि परमात्माको गुणले फर्काएर ल्यायो। त भगवानको अत्यन्तै सुन्दर स्वरूपको शब्द कानमा सुन्ने बित्तिकै उहाँभित्र कस्तो आयो त भन्दाखेरि त्यो कस्तो छ होला स्वरूप भन्ने आतुरताले डोर्याउँदै डोर्याउँदै आफ्नो पिता समक्ष ल्याइ पुर्यायो। त्यो आतुरताले यो गुणले यस्तो गर्छ। म एउटा प्र्याक्टिकल उदाहरण तपाईलाई भन्दैछु, त्यो सत्य हो। गुरुजी 108 मङ्गलदासजी महाराज जति बेला पन्नामा हुनुहुन्थ्यो, पन्नामा बाणी तालिमको क्रममा उहाँले यही गुण गिन्नेको प्रकरण सुन्नुभयो। यो प्रकाश ग्रन्थको प्रकरण 12 मा गुण गन्ने यो सुने पछाडि यस्तो उहाँको हृदयमा भावना आयो कि आफ्नो गुरुजीको याद आयो, पीताम्बर दासजी महाराजको याद आयो। त्यतिबेला आफ्नो गुरुजी कहाँ हुनुहुन्थ्यो भने श्री 5 महामंगलपुरी धाम सुरतमा हुनुहुन्थ्यो। उहाँ कहाँ बसेर सुन्नु भएको छ? पन्नाजीमा बसेर यो गुण गिन्नेको प्रकरण सुन्नु भएको। आफ्नो गुरुजी प्रति यति धेरै अगाध श्रद्धा आयो हृदयमा कि उहाँ बस्नै सक्नु भएन। तुरन्तै आफ्नो गुरुजीलाई भेट्न भनेर श्री 5 महामंगलपुरी धाम पुग्नुभयो र आफ्नो गुरुजीको दर्शन गर्नुभयो। परिवर्तन वास्तवमा हुनेलाई हुन्छ, तर त्यसको लागि पनि पात्रता चाहिन्छ। हर कोही भित्र यो परिवर्तनको महसुस हुन सक्दैन। आफ्नो गुरुजीको, आफ्नो धनीजीको गुणको श्रवण गर्ने बित्तिकै मिलनको आतुरताले उहाँलाई त्यहाँबाट उठायो र दौडायो। अब यति धेरै गुण त मैले गणना गरेँ, तर मैले कुनै ठुलो काम गरेँ भन्ने ठान्दिनँ भन्नुहुन्छ इन्द्रावती। अन्तिममा के भन्नुहुन्छ भने चरणों लाग कहे इन्द्रावती, गुण ना देखे किन एक रति, धनी जगाए के दिखावसी गुण तब हाँसी होसी अति घना। मैले कति न गुण नै भनेर म ठान्छु होला, तर धनीले जब जगाएर मेरो गुण त यति छ भनेर जब उहाँले आफै देखाउनुहुन्छ नि, त्यति बेला हाँसी हुनेछ। मैले त वास्तवमा कति पनि गन्न सकेको रहेनछु भनेर यस्तो एउटा विशाल भावना आफ्नो सद्गुरु महाराज प्रति व्यक्त गर्नुहुन्छ गुण गिन्नेको प्रकरणको माध्यमबाट। आउनुहोस् अब प्रकरण 16 मा प्रवेश गरौँ। प्रकरण 16 मा जीवलाई प्रबोध गर्दै हुनुहुन्छ, उपदेश दिँदै हुनुहुन्छ। उहाँ भन्नुहुन्छ, मेरे अन्ध अभागी जीव, ए मेरो अन्धो अभागी जीव, तँ क्यों सुताई त? तँ यहाँ किन सुतिरहेको छस्? फटकार्नु पर्ने पनि कारण छ, त्यत्तिकै फटकारिँदैन। फटकारिन्छ कति बेला भन्दाखेरि अवसर पाई पाई पनि त्यो अवसरलाई चिन्न नसक्ताको अवस्थामा फटकारिन्छ। निर्दोषलाई गाली गरिँदैन, जसले जानेर पनि गल्ती गर्छ उसलाई चाहिँ गाली गरिन्छ। सद्गुरु महाराजले 34 वर्षसम्म सम्झाउनु भयो, रुनु भयो, हाँस्नु भयो, विलाप गरी गरी सम्झाउनु भयो। त्यति बेला पनि त किन जाग्न सकिनस्? हे मेरो आत्मा, हे मेरो जीव, कता अन्धो मात्रै अझै त्यहाँभन्दा पनि अभागी भइस्। अन्धो मात्रै भएर भाग्यमानी भएको थियो भने त्यति ठुलो अप्ठ्यारो हुँदैन थियो, तर अन्धो तीमाथि अभागी। श्रीमद् भागवत पुराणमा
महात्म्यको प्रसङ्गमा मन्द सुमन्द मतयो मन्द भाग्य विपत्रुता भन्ने श्लोक छ। बुद्धि पनि मन्द छ, भाग्य पनि मन्द छ। मन्द बुद्धि भएर भाग्य धेरै थियो भने पनि दुःख हुँदैन थियो, अनि भाग्य नभएर बुद्धि चाहिँ तेज थियो भने पनि उसले केही न केही गरेर खान्थ्यो। तर अप्ठ्यारो के छ, बुद्धि पनि मन्द छ अनि भाग्य पनि छैन। त्यस्तै यहाँ त जीव अन्धो पनि छस्, तीमाथि अभागी पनि छस्। यदि भाग्य भइदिएको भएकै हुन्थ्यो होला। एकचोटि एकजना राजाले कार्यक्रम आयोजन गर्नुभएछ। एउटा बडा सुन्दर स्त्री, जसलाई नर्तकी भनिन्छ, नाच्ने वालालाई, नर्तकीले बडा सुन्दर ढङ्गबाट नाचिन्। राजा खुसी भए, तर त्यो देशको राजा चाहिँ बडा कुरूप रहेछन्। जब बक्सिस दिने समय आयो, त्यति बेला नर्तकीलाई बक्सिस दिनुभयो र नर्तकीले राजालाई हेर्दै भने, महाराज आज्ञा हुन्छ भने म एउटा कुरा भनौँ तपाईलाई। राजाले भन्नुभयो, ठिक छ भन, तिमीले आएर मनोरञ्जन दियो, तिम्रो कुरा म सुनिदिन्छु। त्यो नर्तकीले भने, त्यो नाच्ने वालीले भने, महाराज जब रूप बाँडिरहनु भएको थियो भगवानले, त्यो बेला तपाईँ चाहिँ कहाँ जानुभएको थियो? राजाले भन्नुभयो, जति बेला रूप बाँडिरहेको थियो भगवानले, तिमी त्यो रूप माग्नेहरूको लाइनमा बसेर रूप मागिरहेको थियौ नि, त्यतै बेला अर्को लाइन पनि अर्कोपट्टि थियो, त्यो भाग्यको लाइन। म चाहिँ भाग्यको लाइनमा बसेर भगवानसँग भाग्य मागिरहेको थिएँ। मैले भाग्य पाएँ, तिमीले रूप पायौ। त्यस कारणले गर्दाखेरि म कुरूप भएर पनि तिमी जस्ता सुन्दरीहरूलाई नचाइरहेको छु। भाग्य भयो भने पनि केही हुन्छ, तर यहाँ जीवलाई त के भन्दै हुनुहुन्छ? त एउटा अन्ध भइस, अन्धको कष्टलाई हेर्नुहोस् न। उसले न रङ चिन्छ, न दिशा जान्दछ। भनिरहँदाखेरि फेरि रमेश प्रसाई जस्ता व्यक्तित्वहरू पनि हुनुहुन्छ, तर एकादेका त्यस्तो हो। तर उहाँहरूको कष्टलाई हेर्नुहोस् न। म यही कल्पना गर्छु कि यदि रमेश प्रसाईजीसँग आँखा थियो भने उहाँ कस्तो बन्नुहुन्थ्यो होला। मेरे अन्ध अभागी जीव, त अन्ध पनि छस्, अभागी पनि छस्। अन्ध किन छस्? तैँले सामान्यवाला स्वरूपलाई चिन्न सकिनस्। तेरो अगाडि सद्गुरु महाराज 34 साल रहनुभयो, त्यति बेला तैँले चिन्न सकिनस्। देवकोटाले भन्नुभएको छ, लक्ष्मीप्रसाद देवकोटाले, वास्तवमा नजिक हुनु नै मेरो अन्धता रहेछ। त्यसैले बोलीचालीको भाषामा भन्ने गरिन्छ नि, नजिकको तीर्थ हेला भनेर। वास्तवमा हो, समय छँदाखेरि महत्व बुझिँदैन, जब समय जान्छ महत्व बुझिन्छ। त्यसको फाइदा चाहिँ के? धनीले विभेद प्रकारले जगाउनु भयो, अझै पनि तैँले घर देखिनस्। अगाडि भन्नुहुन्छ, तारतम देख विचार कि पिउँ ल्याए बेर दोइ। तैँले तारतमको यो जुन धारा बगिरहेको छ नि, मेरो पिउँ परमात्मा प्रसन्न भएर, मेरो धनी प्रसन्न भएर 2 पटक लिएर आउनुभयो। एक पटक मौखिकमा ल्याउनु भयो, अर्को पटक लिखितमा ल्याउनु भयो। हाम्रै प्रवाह राखेर उहाँले यो कष्ट उठाउनु भयो। तर उहाँको त्यत्रो मेहनतलाई, उहाँको त्यत्रो कृपालाई तैँले देख्न नसकेर त चाहिँ गल्दै नगल्ने दाल भएर बसेको छस् भनेर खाङ्गडौँ उपमा दिनुभयो जीवलाई। एउटा खाङ्गडौँ भन्ने चिज हुन्छ। शान्त रहनुहोस् सुन्दरसाजी, शान्त हुनुहोस्। एउटा खाङ्गडौँ भन्ने दाल हुन्छ, जसले जति सिटी लगाए पनि त्यो पाक्दैन, त्यसलाई खाङ्गडौँ भन्छ। आफ्नो जीवलाई पनि त खाङ्गडौँ भएर बसिस्, जति कृपा गरे पनि, जति सम्झाए पनि, जति पानी हाले पनि त गरिनस्। नेपाली भाषामा ठेट्नु हुन्छ, फुल उठ्दैन, जति भुटे पनि ठेट्नु हुन्छ। खाङ्गडौँ जति सिटी लगाए पनि बरु
पानी सुक्छ, कुकर गल्छ, त्यो दाल चाहिँ पाक्दैन। यस्तो भएर त बसिस् भनेर आफ्नै जीवलाई सम्झाउनुहुन्छ। र अगाडि प्रकरण 15 मा एउटा बडा सुन्दर भाव राख्नु भएको छ। उहाँ भन्नुहुन्छ, ससोई सो भी यूं कहे मैं हाथों अपना मार, पुण्य की बधाई में देऊ कोट शिर उतार। एउटा कहानीको पात्रलाई उभ्याउनु भयो महामतीले। शशी र पुण्य नामक प्रेमी र प्रेमिकाको एउटा सानो कहानीलाई जोड्नु भएको छ। महामतीले नाम लिने त्यो प्रेमी प्रेमिका कति महान थिए होला। उनीहरूले आफ्नो प्रेमको लागि कहाँसम्म बलिदानी गरे होला। उनी के भन्दिरहेछिन् त? शशी भने, पुण्य की बधाई में देऊ कोट शिर उतार। यदि मेरो प्रेमी पुण्यको विषयमा कसैले खबर दियो मात्रै भने त्यसको बदलामा म करोड पटक आफ्नो शिर उतारेर उसलाई दिन तत्पर छु। संसारमा हामीले प्रेमी र प्रेमिकाको कथा धेरै सुनेका छौँ। मुना मदनको कथा नेपाली समाजमा विख्यात छ। अंग्रेजी साहित्यमा रोमियो जुलियट शेक्सपियरजीले रचना गर्नुभएको प्रसिद्ध छ। लैला मजनुको कहानी प्रसिद्ध छ। यहाँनिर शशी पुण्यको दृष्टान्त राखेर भन्नुभयो, शशी यानी कि प्रेमिकाले आफ्नो प्रेमीको लागि कति समर्पण देखाउँदै रहेछन् भने कसैले मेरो पुण्यको खबर मात्रै दियो भने पनि म करोड पटक आफ्नो शिरलाई उसको चरणमा काटेर राखिदिन्छु भने उनले त्यो बलिदानीको भाषा बोलिन्। यो प्रसङ्ग किन जोड्दै हुनुहुन्छ त यहाँनिर भन्दाखेरि, क्यों ना देखे ये वचन भट्ट परो मेरो जिउ। यो सद्गुरु महाराजको यो वचनलाई त किन देख्दैनस्? धिक्कार छ मेरो जीवलाई, तँ ले त नमुना किनका। तैले कसको नमुना लिइरहेको छस्? तू कौन कौन तेरा पिउँ, त को होस् र तेरो पिउँ को हो? एउटा मायाको जीव जसले केही पनि जानेको छैन, उसले त यस्तो धेरै समर्पण र बलिदानी देखाउन सक्छ भने तेरो पिउँ त अक्षरातीत हो। अनि त अक्षरातीतको अङ्गना होस्, तैले कति गर्नुपर्छ? शशी आफ्नो पुण्यको विषयमा खबर दिनेवाला प्रति त्यति कुर्बान छिन्। करोड पटक आफ्नो शिरलाई काटेर सुम्पिन तयार छिन् भने स्वयं पुण्य प्रति कति समर्पित थिइन् होला? त्यो चाहिँ सबुर हामीले गर्नुपर्छ। किरन्तन ग्रन्थमा यसै प्रसङ्गलाई भन्नुहुन्छ, इनविद कहे संसार में धनी रंचक दिलासा दे, तो टुक टुक हो जाए फना सब अंग आशिक के। संसारमा कसैले उपकार गर्यो, आफ्नो भलो गर्यो भने उसको बदलामा हामी सधैँ ऋणी हुन्छौँ। आशिक उसको प्रेमी जसले जो कृपा पात्र बनेको छ, ऊ टुक्रा टुक्रा भएर ऊ प्रति समर्पित हुन्छ। अगाडि भन्नुहुन्छ, जीव माया के ऐसे करे कैयौं देखे दृष्ट, वो भी उन पर यूं करे तो हम तो हे ब्रह्म सृष्ट। मायाको जीवले त यस्तो गर्न सक्छ। एउटा माया भित्रको सपनाबाट उत्पन्न भएको यहीँनिर उत्पन्न हुने यही नाश हुने जीवले यहाँसम्म समर्पणको पराकाष्ठ देखाउन सक्छ। हामी त ब्रह्म सृष्टि हो, हामीले कहाँसम्मको समर्पण देखाउनु पर्छ होला? ब्रह्म सृष्टिको चरित्रलाई हेरेर जीव सृष्टिलाई सम्झाउनु पर्ने हो। तर विडम्बनाको कुरा, जीव सृष्टिलाई उदाहरण लिएर ब्रह्म सृष्टिलाई सम्झाउनु पर्छ भन्नुहुन्छ प्रणय महाराज। यो संसारमा कस्तो घटनाहरू घटेका छन् भने जापानमा एउटा कुकुरले 9 वर्षसम्म आफ्नो मालिकलाई पर्ख्यो। रेलवे स्टेसनमा गएर एउटा कुकुरले आफ्नो मालिकलाई त्यहाँसम्मको वफादारीता प्रदर्शन गरेको छ। एउटा म सत्य घटना तपाईलाई सुनाउँछु। एउटा कुनै ठाउँमा गाडी ड्राइभिङ गर्दै जाँदै हुनुहुन्थ्यो एउटा पुरुष। अकस्मात रात्रिको समयमा एकजना महिला आउनु भएर गाडी रोक्नुभयो। उहाँले भन्नुभयो, सुन्नुहोस् न महाशय, हे महानुभाव, मेरो गाडी एक्सिडेन्ट भएर फसेको छ, कृपया मेरो गाडी उकास्नमा तपाईले सहयोग गर्नुपर्छ, मेरो बच्चा पनि छ। ती आमा गइन्। अनि त्यो सज्जनले गाडी रोक्नु भयो। त्यो महिलाले जुन एक्सिडेन्ट भएको कुरा बताएकी थिइन्
त्यतातर्फ दुवैजना गएर हेरेको साँच्चै नै गाडी एक्सिडेन्ट भएको रहेछ। गाडीभित्र एउटा बच्चा खेलिरहेको थियो, तर जो ड्राइभिङ गरिरहेको एउटा व्यक्ति जुन थियो ऊ मृत अवस्थामा थियो। जब ती सज्जनले गाडीको ढोका खोलेर हेरे, बच्चा जिउँदैछ, तर त्यो गाडी ड्राइभ गर्ने आमा चाहिँ मरिसकेकी रहेछिन्। अनि को रहेछ भनेर हेर्दा त वास्तवमा जसले त्यो गाडी रोकेर त्यो अर्को सज्जनले बोलाएर ल्याएको थियो त्यही आमा नै वास्तवमा त्यो गाडीमा मरिरहेकी रहेछ। भनेको जो मरियो उसैले नै बोलाएर ल्याएछ अर्को सज्जनलाई र आफ्नो बच्चाको उद्धार गराएछ। आमाको ममता हेर्नुहोस्, मरे पछाडि पनि आफ्नो बच्चालाई उनले बचाइन्। संसारमा यस्ता घटनाहरू घटेका छन्। अब यहाँनिर आफ्नो आत्मालाई सम्झाउँदै हुनुहुन्छ, त कसको नमुना लिँदैछस्? तेरो मालिक त राज्य हो, पिउँ हो, खसम हो, धनी परमात्मा हो, त उसको अङ्गना हो, दुलै हो। अब तैँले कतिसम्मको कुर्बानी, कतिसम्मको समर्पण आफ्नो खसम प्रति देखाउनु पर्छ, यो कुरा त किन बुझ्दैनस्? यस प्रकारको भाषामा उहाँले आफ्नो जीवलाई सम्झाउनु भएको छ। उहाँले आफ्नो जीवलाई सम्झाएको कुरा सुनेर हामी पनि केही जागृत हुन सकौं, यो भावनाले या प्रकाश ग्रन्थमा प्रकरणहरू राखिएका छन्। अब एउटा सानो प्रसङ्गलाई म जोड्दैछु, त्यस पछाडि म मेरो वाणी चर्चालाई पूरा गर्नेछु, थोरै समय हो। प्रकरण 19मा वहाँ भन्नुहुन्छ, अखण्ड दण्डवत गरौं प्रणाम, हैडे भिडके भानु हाम, प्रेमे देऊ प्रदक्षिणा, बेर बेर अनेक अति घना। यो प्रकाश ग्रन्थमा जम्मा 37 प्रकरणहरू छन्। तीमध्येका केही प्रकरणहरूको हामी चर्चा गरिरहेका छौं। अखण्ड दण्डवत गरौं प्रणाम, इन्द्रावती भन्नुहुन्छ म अखण्ड दण्डवत प्रणाम गर्छु। दास भाव भक्तिबाट विस्तारै प्रमोसन हुँदै हुँदै माधुर्य भाव भक्तिमा गएर उहाँ भन्नुहुन्छ, हैडे भिडेके भानु हाम, म मेरो धनीलाई पाएर म मेरो हृदयका प्यासहरू तृष्णाहरू मेटाउन चाहन्छु। प्रेमे देऊ प्रदक्षिणा, प्रेमको साथमा बार बार म प्रदक्षिणा गर्छु। बेर बेर अनेक अति घना, एकचोटि मात्रै होइन, दुईचोटि मात्रै होइन, बार बार म यसो गरिरहन्छु मेरो धनीलाई यदि मैले पाएँ भने। वार फेर डारो मेरी देह, मेरो देहलाई कुर्बान गर्छु उहाँप्रति। इन्द्रावती कही अधिक शनि, इन्द्रावती अधिक शनिको साथमा यो भन्दैछिन्, बहुत अस्तुतमै जाइन, कहीँ धेरै स्तुति बढी बढाइ म गर्दिनँ, किनकि यो मेरो आफ्नो घरको कुरा हो। र जसले आफ्नो मुखले आफ्नो बढाइ आफै गर्छ उसलाई मूर्ख भन्ने गरिन्छ। किनभने आफ्नो घरको कुरा म गर्दैछु अनि मैले त्यसलाई बढी बढाइ गरेँ भने म पनि मूर्खको ग्रुपमा आउँछु। त्यसैले म मूर्ख हुनु छैन, त्यसैले म धेरै चाहिँ भन्दिनँ। तैपनि अगाडि भन्नुहुन्छ, भन्दिनँ भनेर मैले हृदयमा लुकाउनु पनि भएन। जस्तो जो हो त्यो वास्तविकता चाहिँ मैले भन्छु, पर जैसी बात तैसा वर्णन, करसी विचार चतुर अति घन। जस्तो हो त्यो वास्तविकता मैले भन्नै पर्छ, चाहे त्यो प्रशंसा होस् र त्यो प्रशंसाको नाममा मलाई मान्छेहरूले मूर्ख भनुन्, त्यसलाई म परवाह गर्दिनँ। कीर्तन ग्रन्थमा भन्नुभयो, गुणमुख बोली भलुमन बनाबो, अवगुण नराखौं छानो, शत वस्तु देवाने शत भाको, एमा दुःख मानो ते मानो। सत्य कुरा जुन छ त्यसलाई म बोल्छु, अवगुणलाई म लुकाएर राख्दिनँ। कसैको यदि मैले अवगुण देखेँ भने त्यो म भनिदिन्छु। त्यसो भन्दाखेरि यदि कसैको चित्त दुख्छ भने दुखोस्। आज साँच के न सुत काउन रुचि, तो भी कछुक प्रकाशो शत, शतकै साथीको शतको बाण चुबसी, दुष्ट दुखासी दुर्मत अखण्ड सुख लाग्यो। सत्य कुरा कसैलाई रुच्दैन, पच्दैन। एक त रुच्दैन, रुचिहाल्यो भने पनि पच्दैन। तो भी कछुक प्रकाशो शत, तैपनि
अलिकति म सत्यको कुरा गर्छु, किनभने नजानुइस झुण्डमै कौन स्वागेन होए, थाहा छैन यो अविश्वासीहरूको भिडमा एक न एक विश्वासी हुन सक्छ, मेरो सम्बोधन उसको लागि हुनेछ। यदि कसैलाई भोक लागेको छ, खाना खाँदैछ, अब खानामा विष छ, अब उसले भोकले खाना आँट्दैछ भनेर उसले त्यो खानाले उसको भोक मेटिन्छ भनेर विष छ भनेर नभनिदिने। यदि त्यो खाना नदिँदाखेरि उसको चित्त दुख्छ भने दुखोस्, तर उसलाई म मर्नबाट जोगाउँछु, यो खालको व्यक्ति हो। आफ्नो बढाइ यदि आफै कसैले गर्छ भने सबैले उसलाई मूर्ख सम्झिन्छ, तर सबै पट मूर्खहरू सामनेमा बसेका यदि छन् भने म फलानु यस्तो हुँ भनेर आफै बोल्नु सही पनि हुन्छ। किनकि गुणग्राही जहाँ छैन बेकममा छ वहाँ गुडी, कौडीमा पनि मिल्किन्छ भिल्लका देशमा मडी। गुणलाई ग्रहण गर्नेवाला सामनेमा छैन अनि आफू गुणी भइयो भने उनीहरूको नजरमा आफू पनि अवगुणी नै हुन्छ। त्यसैले गुणीको भ्यालु कति बेला हुन्छ थाहा छ? जति बेला त्यो गुणीलाई चिन्न सक्ने अरू गुणीजनहरू हुन्छन् त्यति बेला मात्रै गुणीको भ्यालु थाहा हुन्छ। नजान्नेहरूले त मडीलाई पनि कौडी सम्झेर फालिरहेका हुन्छन्। अब यी पट मूर्खहरूले मडीलाई कौडी सम्झेर फाले भन्दैमा त्यो मडीको मूल्य घट्ने होइन। त्यसैले नीतिकारहरूले भन्नुभयो, गुणा गुणज्ञे सुगुणा भवन्ति ते निर्गुणं प्राप्य भवन्ति दोषा, आस्वाद्यतो या प्रवहन्ति नद्य समुद्रमासाध्य भवन्त्यपेया। गुणलाई चिन्नेहरूको भिडमा मात्रै गुणीको महत्व छ। निर्गुणीलाई प्राप्त गर्ने बित्तिकै त्यो गुणवान वस्तु पनि मूल्यहीन साबित हुन्छ। जसरी पानीहरू सुरुवातमा मिठो भएर पिउन योग्य भएर बग्छन्, अन्तिम हुँदै जाँदाखेरि समुद्रलाई भेटे पछाडि नुनिलो हुन्छ। त्यसैले संगत अनुसारको रंगत हुन्छ। एउटा हावा त्यसको कुनै गन्ध छैन, तर नालीबाट बगेर आयो भने हामी त्यसलाई छी भन्छौँ, नाक भन्छौँ, तर त्यही हावा बगैँचाबाट बहेर आयो भने वा कति मिठो खुसबु भनेर प्रशंसा गर्छौँ। तर दोष हावा आफैको छैन स्वाभाविक रूपमा, तर उसले कस्तो संगत गरेर ल्यायो त्यसले फरक पार्छ उसलाई। त्यसैले यहाँनिर भन्नुहुन्छ, पर जैसी बात तैसा वर्णन करसी विचार चतुर देखना। अगाडि भन्नुहुन्छ, चरण तले कियो निवास इन्द्रावती गावे प्रकाश, भान की भरम की उजास पावे फल कारण विश्वास। धनीले मलाई मेरो अवगुणलाई पनि माफ गरेर आफ्नो चरणमा आश्रय दिनुभयो, पनाह दिनुभयो। त्यस कारणले गर्दा थोरै समर्थशाली भएर इन्द्रावती म आफूले यसलाई गाए र धनीले कृपा गरेर भ्रमलाई मेटाएर प्रकाशित गरिदिनु भयो हृदय। पावे फल कारण विश्वास, मैले विश्वास गरेको कारणले गर्दाखेरि यो तारतम्यको फललाई प्राप्त गर्न सके। त्यसैले विश्वास गर्न सक्नुपर्छ। विश्वासीको लागि मात्र यो तारतम्यको फल योग्य छ। विश्वास भएन भने तारतम्यको फल उसले भेट्दैन। र तारतम्यको फल के हो त भन्दाखेरि घर श्री धाम अनि श्री कृष्ण ए फल सारतण तारतम। घरमा परमधाम, नाममा कृष्ण, यो तारतम्यको फल हो। यो केवल विश्वासीले भेट्छ। विश्वास भन्ने चिज कस्तो हो भन्दाखेरि एउटा ठुलो मान्छेलाई कतै आँखामा पट्टी बाँधेर हिँडाइयो भने ऊ डराउँछ। यसले मलाई बाटोमा लगेर भिरबाट खसाल्ने पो कि ऊ मान्दैन हिँड्न। तर एउटा बच्चालाई तपाईले बोकेर आकाशतिर फाल्नुहोस्, बच्चा हाँस्न थाल्छ। यसकै नाम हो विश्वास। किनकि उसलाई थाहा छ कि जसले मलाई आकाशतिर फाल्दैछ उसले अवश्य पनि पक्रिन्छ। त्यो विश्वासको कारणले गर्दाखेरि उसको ओठमा मुस्कान आयो। त्यस्तै यहाँनिर भन्नुहुन्छ, विश्वास करके दौडे जे तारतम्यको फल सोइले। जसले विश्वास गरेर दौडिन्छ उसैले तारतम्यको फल लिन्छ। तिन कारण करू प्रकाश, ब्रह्म सृष्टि पूर्ण करू आश। त्यस कारणले गर्दा म यो कुरालाई प्रकाश गर्दैछु। म मेरो ब्रह्म सृष्टिहरूको आशलाई
पूरा गर्न सकौं र बडा सुन्दर भावनामा आएर प्रसंग पूरा भएको छ। बोलो सच्चिदानन्द परब्रह्म की जय।